हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 को म्याथमेटिक्सको NEB सोल्युसन गरिरहेछौँ र आज हामी प्रोडक्ट अफ भेक्टर्सको NEB सोल्युसन गर्न गइरहेछौँ। अगाडि हामीले के को बारेमा गरेका थियौँ त भन्दाखेरि एलिमेन्ट्स अफ भेक्टर्सको बारेमा गरेका थियौँ है त। त्यसको सर्ट क्वेशन्सहरू सल्भ गरेका थियौँ। आज हामी प्रोडक्ट अफ भेक्टर्स त्यही च्याप्टरको भेक्टर एन्ड इट्स एप्लिकेसन्सको NEB सोल्युसन गर्न गइरहेछौँ। यहाँनेरिसम्म तपाईँले केही प्रब्लम भएन तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुनै प्रब्लम तपाईँलाई सल्भ गर्न आएन भने है त। ल पहिलो क्वेसन हेरौँ। फर्स्ट क्वेसन हाम्रो के छ भने फाइन्ड द कोसाइन अफ द एंगल बिट्विन टु भेक्टर्स। कोसाइन अफ द एंगल बिट्विन टु भेक्टर्स है। यो चाहिँ हामीलाई 2075 को सेट ए मा सोधिएको क्वेसन हो है। र यहाँनिर हामीले दिएको भेक्टर के छ, a इक्वल्स टु I माइनस 2j प्लस k एन्ड b इक्वल्स टु I प्लस 3j प्लस 2k छ। यसको हामीले भेट्नु पर्ने छ। यसको सोलुसन हेरौँ। अब यहाँनिर हामीले के सोधेको छ, कोसाइन अफ एंगल भनेपछि कस थीटा भेट्नु पर्ने। हामीले कस थीटा भेट्नको लागि हामी डट प्रोडक्टको फर्मुला युज गर्छौँ है त। यहाँनिर गरौँ। अब सुरुमा के दिएको छ त्यो कुराहरू लेखौँ। हियर हाम्रो प्याटर्न यही अनुसार जानुपर्छ। एक्जाममा गर्दा पनि यो प्याटर्न फलो गर्नुपर्ने हुन्छ। b इक्वल्स टु I प्लस 3j प्लस 2k भनेर दिएको छ। सुरुमा यसको हामी डट प्रोडक्ट भेटौँ। यहाँनिर अब a डट b इक्वल्स टु के हुन्छ, I माइनस 2j प्लस k डट I प्लस 3j प्लस 2k हुन्छ। अब यसको डट प्रोडक्ट गर्दाखेरि सुरुमा हामीले एज मल्टिप्लाई कसरी गर्छौँ त्यही कुरा हो। सुरुमा आईले यहाँको आईले यो सबैलाई गर्नु पर्यो, यो आईलाई, यो 3j लाई, यो 2k लाई। फेरि यहाँको जुन 2j छ यो 2j ले पनि यसलाई गर्नुपर्ने हुन्छ। k को पनि त्यही रुल हुन्छ। अब आई डट आई गर्दा कति आउँछ त भ्यालु, आई डट आई भनेपछि 1 आउँछ, आई डट जे भनेको 0 आउँछ, आई डट के भनेको 0 आउँछ है। डट प्रोडक्टमा के हुन्छ, सेम भेक्टरहरू अथवा हाम्रो सेम युनिट भेक्टर मल्टिप्लाई भयो भने मात्र, डट प्रोडक्ट भयो भने मात्रै 1 आउँछ, नभए 0 आउँछ। त्यसै गरी यहाँनिर 0 आयो, यतापट्टि 2 टाइम्स 3 आउँछ र जे डट जे त 1 हुन्छ है। यतापट्टि अर्को 0 भयो। त्यसै गरी केले गर्दा यहाँ 0, यहाँ 0 र यहाँनिर 2 आउन जान्छ। अब यो भ्यालु कति हुन जान्छ त यहाँनिर हाम्रो कति छ, आई जे यहाँनिर हाम्रो क्वेसन अनुसार चाहिँ 3k रहेछ है त। यहाँनिर 3k छ, यहाँनिर 3k लेखौँ र यहाँनिर कति आउन जान्छ भ्यालु भन्दा 6 आउन जान्छ। यहाँनिर कति आयो, 1 माइनस 6 प्लस 6 इक्वल्स टु 1। मैले चाहिँ क्वेसनको हिसाबमा गरिरहेको छु, एनइबीमा सोधेको। त्यसपछि हाम्रो डट प्रोडक्टको फर्मुला मैले यतापट्टि लेख्दै, a डट b भनेको के हुन्छ, a को म्याग्निट्युड, b को म्याग्निट्युड र कस थीटा हैन। यो फर्मुला हुन जान्छ। यही रुल अनुसार हामीले गर्नुपर्ने हुन्छ। हामीले डट प्रोडक्ट भेट्यौँ। कस थीटा भनेको के हुन्छ, a डट b डिभाइडेड बाई भेक्टर a को म्याग्निट्युड इन्टु भेक्टर b को म्याग्निट्युड है। यही हिसाबमा गर्नु पर्यो। अब भेक्टर a को म्याग्निट्युड भेटौँ। भेक्टर a को म्याग्निट्युड कसरी भेट्न सकिन्छ, यहाँनिर यसको ठ्याक्कै स्केलरहरू के छन् त्यसको हामी स्क्वायर गर्छौँ। 1 स्क्वायर प्लस माइनस 2 स्क्वायर प्लस 3 स्क्वायर। यो भ्यालु कति आउन जान्छ त, 1 प्लस 4 प्लस 9 भनेको यहाँनिर रुट अन्डर 14 आयो। त्यसै गरी भेक्टर b को म्याग्निट्युड कति आउँछ, 1 स्क्वायर प्लस 3 स्क्वायर प्लस 2 स्क्वायर भनेको रुट अन्डर 14 आउन जान्छ। अब हामीले के सपोज गर्छौँ, थीटा इफ थीटा बी द
एंगल बिट्विन वेक्टर ए एंड वेक्टर बी, देन हामीले के लेख्न सक्छौं cos थीटा इक्वल्स टू ए र बी को डट प्रोडक्ट डिवाइडेड बाई यहाँनिर वेक्टर ए यतापट्टि वेक्टर बी आउँछ। अब वेक्टर ए डट बी भनेको 1 छ हैन, cos थीटा इक्वल्स टू 1 डिवाइडेड बाई √14 टाइम्स √14 हुने भयो इक्वल्स टू कति आउँछ त 1/14 आउँछ। देयरफोर कोसाइन अफ एंगल बिट्विन वेक्टर्स ए एन्ड बी भनेको कति आयो 1/14 आयो, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ है। त्यसैले यहाँनिर तपाईले डट प्रोडक्टको कन्सेप्ट बुझ्न चाहिँ एकदम जरुरी छ है त। ल एकदम सजिलो क्वेशन थियो। नेक्स्ट क्वेशन हेरौँ अब। इफ वेक्टर ए इक्वल्स टू 6i प्लस 3j माइनस 5k and vector b equals to I minus 4j plus 2k so that A cross B is perpendicular to A भनेर सोधेको छ। यो क्वेशन हामीलाई 2074 को सप्लिमेन्टरी एक्जाममा सोधेको क्वेशन हो। हामीले के प्रुभ गर्नु पर्यो A क्रस B इज परपेन्डिकुलर टु A। अब A क्रस B भनेको आफैमा एउटा भेक्टर हुन जान्छ र हामीले के थाहा छ भने सपोज यो मेरो भेक्टर A भयो र A पोइन्टबाट यतापट्टि मैले भेक्टर B बनाएँ भने A क्रस B भेक्टर चाहिँ के हुन्छ, यो जुन मैले नयाँ भेक्टर बनाएँ A क्रस B यो A सँग पनि परपेन्डिकुलर हुन्छ है, A सँग पनि परपेन्डिकुलर हुन्छ र B सँग पनि परपेन्डिकुलर हुन्छ। यदि यो क्वेशन हो भने यदि हामीले B सँग परपेन्डिकुलर देखाउने ट्राई गर्यौं भने पनि यहाँ देखिन्छ परपेन्डिकुलर है। ल यसको लागि सुरुमा हामीले के भेट्नु पर्ने हुन्छ A क्रस B भेट्नु पर्ने हुन्छ र A क्रस B बाट एउटा भेक्टर आउँछ हैन। सपोज यहाँबाट मैले निकाल्दाखेरि एउटा भेक्टर C निकाले। अब मैले सपोज C डट A को भ्यालु 0 देखाए है, यहाँबाट निक्लिने जुन क्रस प्रोडक्टबाट निक्लिने भ्यालु छ त्यो भ्यालु र मैले A सँग डट प्रोडक्ट गरे भने र यदि यो भ्यालु 0 आयो भने त यिनीहरु 90 डिग्री हुन्छन्, किनभने ठ्याक्कै cos 90 भनेको 0 हुन्छ र डट प्रोडक्ट यदि 0 आउँछ भने त्यो मतलब के हुन जान्छ हाम्रो भेक्टर्सहरुको बीचको एंगल के छ 90 डिग्री छ अथवा एकअर्कासँग परपेन्डिकुलर छन्। त्यसैले सुरुमा हामीले यिनीहरुको के निकाल्नु पर्यो क्रस प्रोडक्ट निकाल्नु पर्ने हुन्छ। सोलुसनमा हामीले गिवन कुराहरु लेखौं। हियर A इक्वल्स टु के हुन्छ 6i प्लस 3j माइनस 5k र भेक्टर B इक्वल्स के हुन्छ I माइनस 4j प्लस 2k भनेर छ। यो दुईटा भ्यालु छ। अब क्रस प्रोडक्ट निकालौं। A क्रस B इक्वल्स टु के हुन्छ 6i प्लस 3j माइनस 5k क्रस I माइनस 4j प्लस 2k भनेर हुन्छ। अब यसलाई पनि त्यही नियम अनुसार गर्न सक्नुहुन्छ, तर त्यो नियम हाम्रो जुन मल्टिप्लाई गर्थ्यौं 6i ले यतापट्टिको सबैलाई 3j ले I माइनस 4j प्लस 2k लाई र माइनस 5k ले नि मल्टिप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एउटा सर्कलको नियम हाम्रो आइजेके वाला नियम तपाईले याद गर्नुपर्ने हुन्छ है। यहाँनिर अब आइजेके वाला कन्सेप्ट अनुसार गर्न सक्नुहुन्छ। जस्तै आइजेके मा के हुन्छ यहाँनिर I हुन्छ, यहाँनिर j हुन्छ, यतापट्टि के हुन जान्छ। अब सेम भेक्टर यदि मल्टिप्लाई भइरहेको छ भने ठीक छ, सेम भेक्टर मल्टिप्लाई भइरहेछ भने हाम्रो 0 हुन्छ, I क्रस I 0, j क्रस k 0, किनभने हाम्रो A क्रस B को फर्मुला भनेको के हुन्छ त भेक्टर A को म्याग्निट्युड भेक्टर B को म्याग्निट्युड र sin थीटा हुन्छ। र यदि I क्रस I गरे भने त त्यहाँनेरि एंगल 0 हुन्छ, त्यही भएर यो भ्यालु 0 हुन्थ्यो है र अरुसँग गर्दाखेरि हुँदैन। र यहाँनेरि I क्रस J भनेको के हुन्छ यो डाइरेक्सनमा जुन आइजेके को मैले डाइरेक्सन देखाएको छ नि यतापट्टिको डाइरेक्सन, यो डाइरेक्सनमा मल्टिप्लाई गर्नुभयो क्रस प्रोडक्ट गर्नुभयो भने पोजिटिभ आउँछ र ठ्याक्कै यसको तपाईले अपोजिट डाइरेक्सनमा मल्टिप्लाई गर्नुभयो भने तपाईको माइनसमा आउँछ। सपोज
के क्रस आई गर्नुभयो भने जे आउँछ, तर आई क्रस के गर्नुभयो भने माइनस जे आउँछ, किनभने म उल्टो डिरेक्सनमा हिँडिरहेको छु है। हो त्यो कुरा बुझ्न जरुरी छ। त्यसरी गर्दा नि हुन्छ। जस्तै आई क्रस आई 0 भयो, आई क्रस जे गऱ्यो भने के आउँछ, त्यसै गरी आई क्रस के गऱ्यो भने माइनस जे आउँछ, त्यो गर्दा भयो। अर्को सजिलो तरिका पनि छ, यसलाई हामीले म्याट्रिक्सको नोटेसनमा लेख्छौँ। यसरी म्याट्रिक्सको नोटेसनमा मैले सुरुमा युनिट भेक्टर्सहरू लेख्छु आइजेके, त्यसपछि फर्स्ट भेक्टर कुन छ मेरो, एक भेक्टर छ नि, त्यसको जुन अगाडि स्केलर्सहरू छ त्यसलाई लेख्छु 6 3 -5 लेख्छु, र त्यसपछि बी भेक्टरको 1 -4 र 2 भनेर लेख्छु। यसरी लेखेर पनि मैले गर्न सक्छु। यसले कहिले पनि कन्फ्युजन क्रिएट गर्दैन। जस्ट अब यसको डिटर्मिनेन्ट भेट्नु पर्ने हो। यहाँनिर भेक्टर आई छ, अनि के हुन्छ हाम्रो 3 -5 -4 र 2 हुन जान्छ। त्यसपछि माइनस हुन्छ, जे हुन्छ, अनि 6 -5 1 2 हुन जान्छ। त्यसपछि यहाँनिर के आउँछ, अनि के हुन्छ 6 3 1 -4 हुन जान्छ है। यो हाम्रो डिटर्मिनेन्ट कसरी भेट्ने तरिका हो, ओदेबाट गर्दा हुन्छ। तपाईले स्यारस रुल पनि लाउन सक्नुहुन्छ, तर मैले यहाँनिर म्याट्रिक्स मेथडबाट जुन डिटर्मिनेन्ट झिक्ने तरिका थियो त्यही लाए, एप्लाई गरे। यहाँनिर के हुन्छ आई, अनि 3 × 2 भनेको 6 हुन्छ, र यहाँ माइनस हुन्छ, -4 × -5 भनेको 20 आउन जान्छ। त्यसै गरी यतापट्टि माइनस जे छ, 6 × 2 भनेको 12, -1 × -5 भनेको -5 आउँछ। त्यसैले यहाँनिर +5 हुने भयो। त्यसै गरी यहाँनिर के छ, 6 × -4 भनेको -24, अनि -1 × 3 भनेको 3 आउन जान्छ है। अब यहाँनिर हेरौँ, 6 - 20 भनेको -14 हुन्छ, यो -14 आई भयो। त्यसै गरी यहाँनिर -17 जे हुने भयो, र यतापट्टि -27 के हुन गयो है। देयरफोर हामीले के लेख्न सक्यौँ, ए क्रस बी भनेको के आउँछ, -14 आई -17 जे र -27 के है, यो भ्यालु आउन गयो। अब ए क्रस बी भेट्यौँ हामीले, एउटा भेक्टर आयो। अब डट प्रोडक्ट निकाल्नु पर्यो। नाउ ए क्रस बी, अनि डट के गर्नु पर्यो, भेक्टर ए गर्नु पर्यो। यहाँनिर अब -14 आई -17 जे -27 के छ, अनि यहाँनिर डट प्रोडक्ट गर्नु पर्यो ए भेक्टरसँग। यतापट्टि 6 आई + 3 जे -5 के भनेर छ। अब सुरुमा हेर्नुहोस् त, यहाँनिर आई र आई गर्ने अरू सबै 0 हुन्छ, के आउँछ -14 × 6 भयो। त्यसपछि प्लस जे र जे गर्नु पर्यो, -17 × 3 हुन जान्छ। त्यसपछि के र के गर्नु पर्यो, -27 × -5 हुन्छ। यहाँनिर कति आउने भयो, -64 आउँछ। त्यसै गरी यहाँनिर कति आउँछ, -51 आउँछ, र यतापट्टि कति आउँछ भ्यालु, +5 7 35 135 आउन जान्छ। 5 7 35 135 आउँछ। 16 4 = 84 हुन्छ है, सरी 16 4 = 84 हुन्छ। यहाँनिर -135 + 135 = 0 आयो। भनेपछि इदरको डट प्रोडक्ट, यसको डट प्रोडक्ट र ए को डट प्रोडक्ट 0 आयो। त्यसैले हामीले के भन्न सकिन्छ, देयरफोर ए क्रस बी भेक्टर इज परपेन्डिकुलर टु ए भन्न सकिन्छ। अर्को तरिका, अब तपाईलाई सोध्ला, कहिलेकाहीँ यहाँ ए सोध्यो, कहिलेकाहीँ बी पनि सोधिदिन सक्छ है। यहाँनिर तपाईले बी के हुन्छ भनेर पनि सोधिदिन सक्छ, र यदि बी सोध्यो भने तपाईले के गर्नु पर्यो त, यही तरिका एप्लाई गर्न सक्नुहुन्छ। तपाईले यहीँनिर बी एप्लाई गर्नुभयो भने पनि हाम्रो एन्सर 0 नै आउँछ, आउनु नै पर्छ। किनभने जहिले पनि क्रस प्रोडक्ट गर्दाखेरि जुन नयाँ भेक्टर आउँछ त्यो ओरिजिनल भेक्टर्सहरूसँग परपेन्डिकुलर हुन्छ है, त्यो नियम भुल्नु भएन। त्यसपछि अब हामी हेरौँ क्वेसन नम्बरको क्वेसन हेरौँ। प्रुभ द्याट
वेक्टर ए माइनस वेक्टर बी क्रस प्रोडक्ट वेक्टर ए प्लस वेक्टर बी इक्वल्स टु 2 टाइम्स ए क्रस बी भनेर छ है। यहाँ हामीले प्रुभ गर्नुपर्ने छ। हामीले यो क्वेसन चाहिँ 2074 को सेट ए मा सोधिएको क्वेसन हो। एकदमै सजिलो क्वेसन छ। यहाँनिर क्रस प्रोडक्टको नियम अप्लाई गर भने हुन्छ है। ल हेरौँ, एलएचएस मा हेरौँ, वेक्टर ए माइनस वेक्टर बी क्रस वेक्टर ए प्लस वेक्टर बी गरौँ। अब यहाँनिर हाम्रो नियम अप्लाई गरौँ। वेक्टर ए क्रस वेक्टर ए यो एउटा आयो, प्लस वेक्टर ए क्रस वेक्टर बी यो अर्को आयो, माइनस वेक्टर बी क्रस वेक्टर ए आयो, र फाइनली यहाँनिर के आयो, वेक्टर बी क्रस वेक्टर बी आउन गयो। र हामीले अगाडि के भनेको थियौँ, यदि सेम भेक्टरहरू बीच हामीले क्रस प्रोडक्ट गरिरहेछौँ भने त्यो 0 हुन्छ, किनभने यिनीहरू बीचको एंगल 0 हुन्छ। मैले भेक्टर ए लिए र अर्को भेक्टर ए लिए फेरि भने यिनीहरू बीचको एंगल त 0 हुन्छ, किनभने यिनीहरू कस्तो भयो त, कोलिनियर भेक्टर्स हो। भेक्टर ए र भेक्टर ए त एकै ठाउँमा हुन्छ नि, एकै ठाउँमा रन भइरहेको हुन्छ, यिनीहरू बीचको एंगल त 0 हुन्छ। र हामीले यिनीहरूको क्रस प्रोडक्ट निकाल्दा साइन थीटा को टर्म जुन छ त्यो 0 आउँछ, त्यही भएर यो टर्म 0 हुने भयो। यहाँनिर मैले ए क्रस बी लाई जस्ताको त्यस्तै छोडिदिएँ। अनि यहाँनिर छ माइनस बी क्रस ए। अब के हुन्छ भने ए क्रस बी इक्वल्स टु माइनस बी क्रस ए हुन्छ क्रस प्रोडक्टको इन टर्म्समा हैन। यसरी लेख्न सकिन्छ। जस्तै यसलाई कसरी देखाउन सकिन्छ नि, यो नियमलाई हेर्नुस् है त। यहाँ जस्तै ए क्रस बी भनेको के लेख्न सकिन्छ, आई जे के भयो, ए को इलिमेन्टलाई मैले a1 a2 a3 लेखेँ अरे, बी को इलिमेन्टलाई b1 b2 b3 लेखेँ। त्यसै गरी मैले बी क्रस ए लेखेँ, बी क्रस ए लेखेँ भने आई जे के हुन्छ र यतापट्टि b1 b2 b3 र a1 a2 a3 हुन जान्छ। अब मैले a1 a2 a3 लाई माथि लगेँ भने अगाडि एउटा माइनस आउँछ, आई जे के भयो, अनि यहाँनिर a1 a2 a3 b1 b2 b3 हुन जान्छ। यो के आयो त हाम्रो भ्यालु माइनस ए क्रस बी आउन गयो। अब यो माइनसले उता लग्दियो भने त हाम्रो कुरा प्रुभ भइहाल्यो हैन। त्यसैले मैले यसलाई के लेख्न सक्छु, माइनस बी क्रस ए छ भने चाहिँ प्लस ए क्रस बी लेख्न सक्छु। र यतापट्टि बी क्रस बी सेम भेक्टर छ, त्यही भएर यो 0 आउन जान्छ। यसलाई पनि यही नियमबाट हेर्न सकिन्छ। बी क्रस बी भने चाहिँ b1 b2 b3 b1 b2 b3, र यदि कुनै पनि दुईटा रो अथवा कलमहरू सेम छ भने, कुनै पनि म्याट्रिक्सको कुनै पनि दुईटा रो अथवा कलम सेम छ भने त्यति बेला तिनीहरूको डिटर्मिनेन्ट 0 हुन्छ। त्यो कन्सेप्ट अनुसार पनि गर्न सकिन्छ। अब यहाँनिर 0 0 आयो, यो भ्यालु आयो, यहाँनिर 2 टाइम्स ए क्रस बी आउन गयो, जुन चाहिँ हाम्रो के भयो त, एन्सर हुन गयो है। एकदम सिम्पल क्वेसन थियो। जस्ट थोरै यहाँनिर हामीले भेक्टरको नियमहरू के छ, ती नियमहरूलाई फलो गर्दै हामीले काम गर्नुपर्ने हुन्छ है। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ भने, फाइन्ड द एरिया अफ प्यारालेलोग्राम, फाइन्ड द एरिया अफ parallelogram determined by the vectors के छ, I plus 2j plus 3k and के छ अर्को minus 3i minus 2j plus k भनेर छ। र यो क्वेसनहरू हामीलाई, यो क्वेसन चाहिँ कतिमा सोधेको थियो भन्दा 2074 को सेट बी मा सोधिएको थियो। त्यसै गरी 2069 को सेट ए मा सोधिएको क्वेसन हो। एकदम सिम्पल क्वेसन छ। ल फाइन्ड द एरिया अफ प्यारालेलोग्राम डिटरमाइन्ड बाइ द भेक्टर्स। अब एरिया अफ प्यारालेलोग्राम भेट्दाखेरि हामीले के सपोज गर्नु पर्यो, यहाँनिर हेर्नुहोस् है, यहाँनिर मैले एउटा प्यारालेलोग्राम बनाएँ अरे, यतापट्टि एउटा, यहाँनिर एउटा, सरी एउटा, यो एउटा के बन्यो त, प्यारालेलोग्राम बन्यो यहाँनिर।
अब यो प्यारालेलोग्राम भेट्नको लागि हामीलाई दुईटा भेक्टर्सहरु दिएको छ। सपोज गरौँ यो भेक्टरलाई मैले भेक्टर ए भनेर नाम दिए, यतापट्टि छ, र अर्को जुन भेक्टर छ हाम्रो यो भेक्टरलाई मैले के नाम दिए त यतापट्टि बी भेक्टर भनेर नाम दिए। अब यसको एरिया भेट्नको लागि हामीले क्रस प्रोडक्ट गर्छौं। ए क्रस बी भन्नु नि के हुन जान्छ त यसको भ्यालु हुन जान्छ। जस्तै मैले यहाँ के गर्छु हेर्नुस् है त, यहाँ मैले एउटा परपेन्डिकुलर ड्रप गरे। यो परपेन्डिकुलर ड्रप गरे भने सपोज यतापट्टिको एंगल जुन छ यसलाई मैले थीटा माने भने, यो एंगललाई मैले थीटा माने भने यहाँनेरि यो भ्यालु त ए हुन्छ हैन, यसको म्याग्निट्युड त ए हुन्छ। यो म्याग्निट्युड ए भयो। अब यो परपेन्डिकुलरलाई कसरी भेट्न सकिन्छ, यहाँनेरि हाम्रो sin थीटा इक्वल्स टु परपेन्डिकुलरलाई मैले पी लेखे, हाइपोटेन्युज ए छ, परपेन्डिकुलरको भ्यालु के हुन्छ ए sin थीटा हुन्छ। अब यति भ्यालु त हाम्रो बी छ नि, यहाँसम्मको भ्यालु बी छ भनेपछि एरिया अफ प्यारालेलोग्राम के हुन्छ हाम्रो परपेन्डिकुलर टाइम्स बेस हुन्छ हैन। परपेन्डिकुलर के छ ए sin थीटा अनि यहाँनेरि बी छ भनेपछि ए बी sin थीटा हुने रहेछ, जुन चाहिँ क्रस प्रोडक्टको फर्मुला हो, म्याग्निट्युड अफ क्रस प्रोडक्ट हो। यहाँ पनि त्यही निकाल्नु पर्यो, म्याग्निट्युड अफ क्रस प्रोडक्ट हामीले निकाल्नु पर्ने हुन्छ है। यदि हामीले म्याग्निट्युड निकालिनौं, क्रस प्रोडक्ट मात्रै निकाल्यौं भने त त्यसले हामीलाई एउटा भेक्टर दिन्छ। एरिया भनेको जेनरली भेक्टर क्वान्टिटी निकाल्न त सकिन्छ, एरिया भनेको भेक्टर क्वान्टिटी हो भनेर देखाउन सकिन्छ। तर यहाँनेरि हामीले एरिया अफ प्यारालेलोग्राम सोधेको छ। एरिया अफ प्यारालेलोग्राम भनेपछि हामीले के बुझ्नुपर्छ, हामीले एउटा म्याग्निट्युड सोधिरहेछ है। त्यसैले सुरुमा भेक्टर ए क्रस बी भेट्ने, भेक्टर ए क्रस बी भेटेपछि हामीले के निकाल्नु पर्यो त त्यहाँबाट म्याग्निट्युड निकाल्नु पर्यो है। हामीले यो एबी sin थीटा वाला फर्मुला पनि युज गर्न सक्थ्यौं, तर sin थीटा एक्स्ट्रा भेट्नु पर्ने हुन्छ, त्यसको लागि अरु धेरै फर्मुलाजहरु युज गर्नु पर्थ्यो होला। त्यही भएर हामीले भेक्टरको जुन हाम्रो डिटरमिनेन्टको फर्ममा छ त्यही फर्मुला हामीले एप्लाई गर्छौं है त। यहाँनेरि के दिएको छ त हामीले लेट भनेर सपोज गरौँ भेक्टर ए इक्वल्स टु आई प्लस 2j प्लस 3k भनेर दिएको छ, र भेक्टर बी इक्वल्स टु माइनस 3i माइनस 2j प्लस k भनेर दिएको छ। यो दुईटा कुराहरु दिएको छ। अब यसको क्रस प्रोडक्ट भेट्न भेक्टर ए क्रस भेक्टर बी भनेको यहाँनेरि मैले i j k भनेर लेखे। यहाँनेरि 1 2 3 भेक्टर ए को भ्यालुजहरु यहाँ -3 -2 र 1 भनेर लेखे है। अब जस्ट यसको भ्यालु भेट्नु पर्यो डिटरमिनेन्टको। भेक्टर आई गरेपछि यहाँनेरि 2 3 -2 1 छ, माइनस भेक्टर जे भनेको के हुन्छ 1 3 -3 र 1 हुन्छ, र भेक्टर के भनेको यहाँनेरि के आउँछ त 1 2 -3 -2 भनेर आउँछ। यो कुराहरु हामीले हेर्यौं। अब यहाँनेरि भ्यालुज भेटौं। आई 2 टाइम्स 1 गर्नु पर्यो, सुरुमा 2 आउँछ, माइनस -2 -3 मल्टिप्लाई गर्नु पर्यो हैन, अपोजिट कर्नर्सहरु मल्टिप्लाई गर्छौं हामीले। -2 -3 भनेको -6 हुन्छ, यहाँनेरि +6 आउने हो। अनि माइनस 1 टाइम्स 1 भनेको 1, -3 टाइम्स 3 भनेको -9, माइनस माइनस भनेको प्लस आउँछ। त्यसैगरी भेक्टर के मा के हुन्छ 1 टाइम्स -2, 1 टाइम्स -2 भनेको -2, त्यसैगरी -3 टाइम्स 2 भनेको -6, यहाँनेरि +6 आउने हो। फाइनली कति आयो त 8i माइनस 10j प्लस 4k। यो चाहिँ हाम्रो a क्रस b को भ्यालु आउने भयो। यो a क्रस b भयो। अब a क्रस b को हामीले म्याग्निट्युड भेट्नु पर्यो, कति हुन्छ हेरौं। 8 स्क्वायर प्लस -10 को होल स्क्वायर प्लस 4 स्क्वायर, यो भ्यालु कति आउँछ 8 को स्क्वायर 64, 100 प्लस 16 आयो, यहाँनेरि कति आयो 180। देयरफोर हामीले के लेख्न सक्छौं, एरिया अफ प्यारालेलोग्राम, एरिया अफ प्यारालेलोग्राम इक्वल्स टु a क्रस b को म्याग्निट्युड इक्वल्स टु √180। यसलाई कसरी पनि लेख्न सकिन्छ 6√5 स्क्वायर युनिट्स भनेर भन्न सकिन्छ है। यसरी हामीले यो कुरा बुझ्न सकिन्छ है। एकदम सजिलो क्वेशन थियो। ल त्यसपछि अर्को क्वेशन हेरौँ। यहाँ
क्वेसन के छ हाम्रो इफ vector A equals to I plus 2j minus k and vector B equals to I minus j plus k, find the projection of A on B. Find the projection of A on B भनिरहेछ। यो क्वेसन हामीले कति सालमा सोधेको थियो भन्दा 2073 को सप्लिमेन्टरी र 2059 मा पनि सोधेको क्वेसन र कन्सेप्चुअल हिसाबमा पनि इम्पोर्टेन्ट नै क्वेसन छ। यसको सोलुसन हेरौँ। सुरुमा म यहाँ गिवन कुराहरु लेख्छु। गिवन A इक्वल्स टु I प्लस 2j माइनस k दिएको छ र B इक्वल्स टु I माइनस j प्लस k दिएको छ। अब के सोधेको छ, फाइन्ड द प्रोजेक्सन अफ A अन B भनेर सोधेको छ। यहाँनेरि हामी भेक्टरहरू बनाउँ। सपोज यो भेक्टर भनेको हाम्रो A भेक्टर हो र यतापट्टि के छ हाम्रो भेक्टर B भनेर छ। यसलाई मैले भेक्टर B भने। प्रोजेक्सन भनेको के हुन्छ, यताबाट यहाँनेरि ठ्यास छ A बाट भ्यालु झर्यो एउटा ड्रप गर्नु हैन, A बाट एउटा परपेन्डिकुलर ड्रप गर्नु। A बाट परपेन्डिकुलर ड्रप गरिसकेपछि यहाँनेरि जुन यो भ्यालु हुन्छ यो भनेको प्रोजेक्सनको भ्यालु हुन्छ है। यो एंगललाई मैले थीटा मान्न सक्छु। प्रोजेक्सन अफ A अन B भनेको चाहिँ के बुझ्न सकिन्छ त, हामीले डट प्रोडक्ट एक तरिकाले भेटे जस्तो भन्न सकिन्छ है। प्रोजेक्सन अफ A अन B भनेको यहाँनेरि अब हामीले यो भ्यालु कसरी भेट्न सकिन्छ होला त हेर्नुस् त। यो प्रोजेक्सनको भ्यालु भनेको cos थीटा इज इक्वल्स टु, मैले प्रोजेक्सनको भ्यालुलाई PV लेखे अनि हाम्रो यो म्याग्निट्युड त A हुन्छ, यति म्याग्निट्युड A हुन्छ। PV बाई A भन्छ प्रोजेक्सनको भ्यालु भनेको A cos थीटा हुन्छ भने चाहिँ हामीले के भेट्नु पर्यो, एउटा A को म्याग्निट्युड भेट्नु पर्यो, अर्को cos थीटा भेट्नु पर्ने रहेछ हैन। बुझ्नुभयो। यो भ्यालु हाम्रो प्रोजेक्सनको भ्यालु यति चाहिँ प्रोजेक्ट भयो भन्ने कुरा हो। छाया परे जस्तो हुन्छ है, प्रोजेक्सन भनेको छाया परे जस्तो। अब प्रोजेक्सनको भ्यालु भनेको भेक्टर A cos थीटा। cos थीटा हामीले कसरी भेट्न सक्छौं, A र B को डट प्रोडक्ट गर्ने डिवाइडेड बाइ भेक्टर A को म्याग्निट्युड टाइम्स भेक्टर B को म्याग्निट्युड गर्न सकिन्छ। यसरी हामीले cos थीटा भेट्न सकिन्छ। cos थीटा भेटेपछि हामीले प्रोजेक्सनको भ्यालु भेट्न सकिन्छ हैन। ल अब यति नै गर्नुपर्ने हुन्छ। यहाँ सुरुमा हामी डट प्रोडक्ट भेटौं, A डट B गरौँ। A डट B भनेको के हुन जान्छ, I प्लस 2j माइनस k टाइम्स I माइनस j प्लस k आउन गयो। यहाँनेरि अब 1 आउँछ, अर्को -2 आउँछ अनि -1 आउँछ है। तपाईले डट प्रोडक्ट गर्न आउँछ मजाले। हामीलाई यदि डट प्रोडक्ट गर्न आउँदैन भने सिम्पल हामीले a1 a2 प्लस b1 b2 प्लस c1 c2 भन्ने कन्सेप्ट युज गर्ने। यो भनेको i भेक्टर मल्टिप्लाई भइरहेछ, यो j यो k। तपाईले जस्ट सिम्पल के गर्न सक्नुहुन्छ भने नि यहाँ हेर्नुस् है त, जुन हाम्रो I प्लस 2j माइनस k छ यसलाई तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ 1 2 -2 मा र I माइनस j प्लस k लाई 1 -1 1 मा। अब तपाईले के गर्नु पर्यो, यो a1 b1 c1 भयो, यो a2 b2 c2 भयो। तपाईले डट प्रोडक्ट निकाल्दाखेरि a1 a2 प्लस b1 b2 प्लस c1 c2 गर्न सक्नुहुन्छ। यो हाम्रो डट प्रोडक्टकै फर्मुला हो है। ल यसरी पनि तपाईले निकाल्न सक्नुहुन्छ। ल यहाँ कति आउने रहेछ त भ्यालु हाम्रो -2 आउने रहेछ है। इधरको डट प्रोडक्ट 2 हुने रहेछ। त्यसैगरी इधरको म्याग्निट्युड पनि जेको भेक्टर A को म्याग्निट्युड भनेको के हुन्छ, 1 स्क्वायर प्लस 2 स्क्वायर माइनस 1 स्क्वायर भनेको कति आयो, √6 आयो। त्यसैगरी भेक्टर B को भ्यालु कति हुन्छ, यहाँ 1 स्क्वायर माइनस 1 स्क्वायर को प्लस 1 स्क्वायर भनेको √3 आउने रहेछ। अब cos थीटा भेटौं। सुरुमा हामी के भनौं, लेट थीटा बी एंगल बिट्विन भेक्टर A एंड भेक्टर B। देन हामीले के लेख्न सक्छौं, cos थीटा इज इक्वल्स टु A र B को डट प्रोडक्ट डिवाइडेड बाइ भेक्टर A टाइम्स भेक्टर B। A डट B को डट प्रोडक्ट को भ्यालु कति थियो, -2 थियो। यहाँनेरि √6 अनि यहाँनेरि √3
3 आउन गयो यो हाम्रो cos θ को भ्यालु भयो है अब के भेट्नु पर्यो नाउ प्रोजेक्सन अफ A on B भनेको कति हुन्छ A को म्याग्निट्युड अनि cos θ हुन्छ भर्खरै हामीले यहाँ माथि प्रुफ गरेर देखाएको थियौं यो प्रोजेक्सनको भ्यालु हो के को त A on B को है प्रोजेक्सन अफ A on B अब B on A भनेको अर्कै भ्यालु हुन्थ्यो यो प्रोजेक्सन अफ A on B तपाईले अर्को कुरा के ट्राई गर्न सक्नुहुन्छ यदि मैले B A मा प्रोजेक्ट गरे नि कति भ्यालु हुन्छ भनेर ट्राई गर्नु होला यहाँनेर के आउँछ भेक्टर A को भ्यालु कति निकालेको थियौं हामीले √6 cos θ भनेको के छ -2 डिवाइडेड बाइ √6 टाइम्स √3 6 √6 काट्यो र फाइनली हाम्रो एन्सर कति आयो -2 बाइ √3 आयो यो हाम्रो एन्सर हुन जान्छ है त यसपछि अब हाम्रो अर्को क्वेशन छ यहाँसम्म केही प्रब्लम छ नि सोध्नु होला है त so that the vector product A cross B is perpendicular to both vectors A and B ठीक छ so that the vector product A cross B is perpendicular to both vectors A and B है अब यहाँनेरि हामीले चाहिँ एउटा जनरल रुलै देखाउनु पर्छ जस्तो छ यहाँ यो चाहिँ हामीले 2073 को सेट सी मा सोधिएको क्वेशन हो एउटा जनरल रुलै देखाउनु पर्यो कि यो हुन्छ भनेर हैन अगाडि पनि हामीले क्वेशन गर्यौं त्यहाँ जनरल रुल त प्रुफ गरेका थियौं त्यही पनि यहाँनेरि अब जनरल रुललाई नै हामीले के हुँदो रहेछ है भन्ने कुरा चाहिँ देखाउनु पर्ने हुन्छ एकदम सजिलो छ त्यस्तो केही गाह्रो छैन टेन्सन मान्नु पर्दैन सिम्पल क्वेशन्सहरु नै हुन्छ यो 2 मार्क्स मा सोधिने क्वेशनहरु लगभग सिम्पलै हुन्छ अब भेक्टर्समा थोरै हामीले हेर्न चाहिँ पर्ने हुन्छ कि यहाँनेर चाहिँ थोरै गल्ती हुन सक्छ डाइरेक्सनमा गल्ती हुन सक्छ हैन हो त्यस्तो डाइरेक्सनमा गल्ती भयो भने धेरै प्रब्लम्सहरु आउन सक्छ है त ल अब अरु क्वेशनहरु त्यस्तै हो यहाँनेर त्यस्तो गाह्रो त हुँदैन है अब यसलाई प्रुफ गर्ने कोसिस गरौँ सुरुमा हामीले भेक्टर A र B सपोज गर्छौं लेट भेक्टर A इक्वल्स टु A1 A2 A3 भनेर सपोज गरौँ एन्ड भेक्टर B इक्वल्स टु B1 B2 B3 भनेर सपोज गर्यौं है यो दुईटा कुराहरु त हामीले लेख्यौं A1I A2J A3K भने जस्तो सुरुमा हामीले क्रस प्रोडक्ट निकाल्छौं है देन A क्रस B भनेको कति आउँछ यहाँनेरि भेक्टर I भेक्टर J भेक्टर K यहाँनेरि A1 A2 A3 छ यहाँनेरि B1 B2 B3 छ अब भ्यालुजहरु निकालौं मैले डिलिट गर्दिए यो पाली यहाँ भेक्टर I हुन्छ यहाँनेरि के आउँछ A2 B3 माइनस B2 A3 है ठ्याक्कै यो को प्रोडक्ट गर्नु पर्यो यसको प्रोडक्ट यहाँबाट त यो भेक्टर आउँछ नि त हाम्रो हैन जस्तै यहाँबाट आउने भ्यालु भनेको हाम्रो के हुन्छ त यो भ्यालुबाट चाहिँ हाम्रो भ्यालु आउँछ यसको हामीले के निकाल्नु पर्ने हुन्थ्यो त डिटरमिनेन्ट निकाल्नु पर्ने हुन्थ्यो A2 B3 माइनस B2 A3 हैन यति कुरा त हो यहाँ खासै गाह्रो त केही पनि छैन है ल यसपछि अब अर्को भनेको J भेक्टरको पाली आयो J भेक्टरमा हामीले के निकाल्छौं त माइनस J लेख्यौं त्यसपछि के आउँछ A1 B3 माइनस B1 A3 आउँछ त्यसपछि बाँकी रह्यो K मा हामीले के लेख्छौं त इक्वल्स टु हैन यहाँनेर K मा हामीले A1 B2 माइनस A2 B1 भनेर लेख्छौं यति भ्यालुजहरु हामीले लेख्यौं है A1 B2 माइनस A2 B1 यहाँसम्म हाम्रो A क्रस B आयो अब हामीले परपेन्डिकुलर देखाउनको लागि डट प्रोडक्ट के देखाउनु पर्यो 0 देखाउनु पर्यो त्यही भएर यहाँनेरि भेक्टर A क्रस B छ अनि डट प्रोडक्ट सुरुमा A सँग गरौँ यहाँनेरि अब भ्यालुजहरु लेखौं जस्तै A2 B3 माइनस B2 A3 अनि यहाँनेरि I छ अनि त्यसपछि माइनस A1 B3 माइनस B1 A3 J छ प्लस
यहाँनिर a1 b2 माइनस a2 b1 के छ यो एउटा भेक्टर हो अनि यहाँनिर डट प्रोडक्ट a1 i प्लस a2 j प्लस a3 k भनेर छ डट प्रोडक्ट गर्दा i ले एकतिर j ले अर्कोतिर काम गर्नु पर्यो यहाँनिर के आउँछ a2 b3 माइनस b2 a3 अनि यहाँनिर a1 ले मल्टिप्लाई हुन्छ त्यसैगरी यतापट्टि हाम्रो माइनस a1 b3 माइनस b1 a3 टाइम्स a2 भयो प्लस के हुन्छ a3 टाइम्स a1 b2 माइनस a2 b1 आउन गयो अब यहाँनिर के हुन्छ a1 a2 b3 माइनस a1 a3 b2 त्यसैगरी यतापट्टि माइनस a1 a2 b3 प्लस a2 a3 b1 आउँछ यतापट्टि प्लस a1 a3 b2 माइनस a2 a3 b2 भनेर आयो अब क्यान्सल गर्दै जाउँ a1 a2 b3 प्लस a1 a2 b3 माइनस a1 a2 b3 त्यसैगरी यहाँनिर माइनस a1 a3 b2 छ यहाँनिर a1 a3 b2 भयो प्लसमा हैन यहाँनिर a2 a3 b1 छ a2 a3 b1 यहाँनिर थोरै कहीँनिर एरर आए जस्तो छ है जे भेक्टरमा हाम्रो जे भेक्टर गर्दाखेरि ठीक छ a1 a2 a3 छ यो ठिकै छ यहाँनिर हामीले एरर लेखेको छौँ यहाँनिर b1 छ है मैले b2 लेखेको छु यहाँनिर हाम्रो b1 छ है यहाँनिर पनि के हुन्छ b1 हुन्छ है ल अब यहाँ फेरि क्यान्सल हुने भयो यो दुईटा पनि एकअर्कासँग क्यान्सल हुने भयो फाइनली कति आयो त 0 आयो है यो कुरा प्रुफ भयो यो 0 हुने भयो भनेपछि हामीलाई के देखाउन लाग्यो सो दैट द भेक्टर प्रोडक्ट a क्रस b इज परपेन्डिकुलर टु बोथ भेक्टर्स भनेर देखाउन लागिरहेछ र यसरी नै तपाईले b भेक्टरसँग पनि देखाउनु होला a क्रस b छ अनि डट b गर्नु यो भ्यालु पनि कति आउनु पर्छ 0 आउनु पर्छ है कहीँनिर मिलेन भने भन्नु होला है त अब यहाँबाट हामीले के देखायौं त भेक्टर प्रोडक्ट a क्रस b इज परपेन्डिकुलर टु बोथ भेक्टर्स a एन्ड b भन्ने कुरा हामीले देखायौं त्यसपछि नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन हाम्रो के छ a प्लस यहाँ फुल क्वेशन लेखौं इफ vector a plus vector b plus vector c equals to 0 prove that a cross b equals to b cross c equals to c cross a भनेर भनेको छ अब यो कुरालाई प्रुभ गर्नु पर्यो यो हामीले 2073 को सेट डी मा सोधिएको क्वेशन हो यसको सोलुसन हेरौं अब यहाँनेरि हामीले गर्नुपर्ने एकदम सिम्पल काम छ सिन्स a plus b plus c equals to 0 मैले भेक्टर b लाई यतापट्टि राखे अरुलाई उतापट्टि पुर्याइदिए माइनस a माइनस c भनेर अब सुरुमा हामीले के गर्नुपर्ने छ त यहाँ a क्रस b इक्वल्स टु b क्रस c हैन त्यो देखाउनको लागि हामीले के गर्न सकिन्छ सपोज यसलाई मैले 1 भनेर माने भने प्री finding यसरी लेख्न सकिन्छ finding the cross product by pre-multiplying with a on 1 a on 1 ले प्री मल्टिप्लाई गर्यौं भने यहाँनेरि a क्रस b आउँछ इक्वल्स टु यहाँनेरि a छ क्रस छ माइनस a माइनस c भनेर छ और यहाँनेरि a क्रस b छ यहाँनेरि इक्वल्स टु माइनस a क्रस a छ अनि यहाँनेरि माइनस के छ a क्रस c भनेर छ और a क्रस b आयो यहाँनेरि अब a क्रस a भनेको 0 हुन्छ हैन यो 0 लेख्न सकिन्छ किनभने सेम भेक्टर हो
कोलिनियर हुन्छ। र माइनस ए क्रस सीलाई हामी के लेख्न सक्छौँ प्लस सी क्रस ए भनेर लेख्न सक्छौँ। भनेपछि एउटा कुरा त प्रुभ भयो ए क्रस बी इक्वल्स टु सी क्रस ए हुँदो रहेछ। यो एउटा कुरा हामीले यहाँनिर प्रुभ गऱ्यौँ। त्यसपछि अर्को कुरा हामीले के प्रुभ गर्नुपर्ने छ भन्दा ए क्रस बी इक्वल्स टु बी क्रस सी। फेरि हामीले के गर्छौँ त यही कुरा लिन्छौँ, यो कुरा नै हामीले लेख्नुपर्ने हुन्छ। ल मैले यहाँनिर यो कुरा लेखेँ फाइन्डिङ द क्रस प्रोडक्ट बाई प्री मल्टिप्लाइङ के लेख्न सकिन्छ प्री मल्टिप्लाइङ भन्दा पनि अब हामीले यहाँ ए क्रस बी गऱ्यौँ प्री मल्टिप्लाइङ भन्दा पनि पोस्ट मल्टिप्लाइङ भनौँ है त। यहाँनिर हाम्रो पोस्ट मल्टिप्लाइङ भन्ने कुरा छ नि, पोस्ट भनेको पछाडि मल्टिप्लाई गर्ने, यहाँनिर हामीले पोस्ट मल्टिप्लाइङ भनेर लेख्छौँ प्री मल्टिप्लाइङको साटो बाई भेक्टर कति त सी, भेक्टर सीले पोस्ट मल्टिप्लाई गर्ने के हुन्छ हाम्रो यहाँनिर बी थियो नि होइन, बी भनेपछि यहाँनिर बी क्रस सी आउन गयो, बी क्रस सी इक्वल्स टु माइनस सी माइनस ए क्रस सी हुन जान्छ। यहाँनिर के आउँछ बी क्रस सी और इक्वल्स टु माइनस सी क्रस सी अनि माइनस ए क्रस सी भनेर आउँछ। और बी क्रस सी इक्वल्स टु 0 आउँछ र माइनस ए क्रस सीलाई हामी के लेख्न सक्छौँ प्लस ए क्रस सी भनेर लेख्छौँ। और फाइनली के आयो बी क्रस सी भनेको के आयो ए क्रस सी आयो। अब यसलाई मैले ए नाम ए दिएँ, यसलाई नाम बी दिएँ। फ्रम के लेख्न सकिन्छ ए एन्ड बी वी गेट ए र बीबाट हामीले के पाउन सक्छौँ हेर्नुहोस् त हाम्रो सरी यहाँनिर सी क्रस ए है, यो भनेको सी क्रस ए, सी क्रस ए अनि यहाँनिर पनि सी क्रस ए, सी क्रस ए। ल ए एन्ड बीबाट के भेट्यो त ए क्रस बी सी क्रस एसँग इक्वल छ र बी क्रस सी पनि सी क्रस एसँग इक्वल छ, त्यही भएर तिनटैलाई जोइन गर्दा ए क्रस बी इक्वल्स टु बी क्रस सी इक्वल्स टु सी क्रस ए भनेर लेख्न सकिन्छ। यही नै हामीले के गर्नुपर्ने हो प्रुभ गर्नुपर्ने रिलेसन हो है त। मैले अलिकति धेरै स्टेप्सहरू युज गरेँ ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। एउटा यो रिलेसन निकाल्यो पोस्ट मल्टिप्लाई गरेर पछाडि मल्टिप्लाई गरेर, त्यसपछि अर्को यो रिलेसन निकाल्यो अगाडि मल्टिप्लाई गरेर है। तपाईँले डिरेक्सनको एकदमै ख्याल गर्नुपर्ने हुन्छ जब तपाईँले भेक्टरमा मल्टिप्लाई गरिराख्नु भएको छ, नभए यसले धेरै मिस्टेक्सहरू ल्याउन सक्छ है। ल यो क्वेसन हामीले गऱ्यौँ। त्यसपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के सोधिरहेछ भने हामीलाई इफ ए प्लस बी इक्वल्स टु ए माइनस बी prove that A is perpendicular to prove that A is perpendicular to B भनेपछि A र B को डट प्रोडक्ट 0 हुन्छ भनेर देखाउनु पर्यो यो रिलेसनबाट। र यो क्वेसन हामीलाई 2072 को सप्लिमेन्टरी र 2070 को सेट सी मा सोधिएको छ। यसको अब हामीले सोलुसन हेरौँ। यसको सोलुसन हेरौँ। यहाँनिर के दिएको छ इफ भेक्टर ए प्लस भेक्टर बी को म्याग्निट्युड इक्वल्स टु भेक्टर ए माइनस भेक्टर बी को म्याग्निट्युड देन भेक्टर ए प्लस भेक्टर बी को म्याग्निट्युड को स्क्वायर इक्वल्स टु भेक्टर ए माइनस भेक्टर बी को म्याग्निट्युड को स्क्वायर, यो लेख्न सक्यो। और यसलाई हामीले के लेख्न सक्छौँ त भेक्टर ए प्लस भेक्टर बी डट भेक्टर ए प्लस भेक्टर बी लेख्न सकिन्छ। र अर्कोलाई के लेख्न सकिन्छ भेक्टर ए माइनस भेक्टर बी डट भेक्टर ए माइनस भेक्टर बी। किन यस्तो लेख्न सक्यो, किन डट लेख्न सक्यो त भन्दा यदि डट प्रोडक्ट गर्ने हो भने त यिनीहरू बिचको एङ्गल 0 हुन्छ, कस 0 हुन्छ। र यसको कस्तो खालको जस्तै मैले एउटामा देखाइन्छु, यो ए प्लस बी भयो अनि डट ए प्लस बी भयो। अब यहाँ त हामीले म्याग्निट्युड अफ ए प्लस बी लेख्छौँ
अनि फेरि म्याग्निट्युड अफ ए प्लस बी लेख्छौँ र यिनीहरूको एङ्गल त cos 0 छ। फाइनली कति आउँछ ए प्लस बीको होल स्क्वायर आउन जान्छ नि त। त्यही भएर हामीले यो नियम यहाँ युज गर्न सक्छौँ। यसरी सिम्पल कुरा हो, जस्ट हामीले कसरी यो नियम युज भइरहेछ भन्ने कुरा बुझ्न जरुरी छ है त। ल यति गरिसकेपछि अब हामीले यिनीहरूको डट प्रोडक्ट निकालौँ। ए डट ए सेम भेक्टर हो, त्यही भएर यहाँनिर हाम्रो यसरी लेखौँ न त, ए डट ए प्लस ए डट बी प्लस बी डट ए प्लस बी डट बी भनेर आयो। यहाँ पनि ए डट ए माइनस ए डट बी माइनस बी डट ए प्लस बी डट बी आउन गयो है। यहाँनिर अब हाम्रो यो क्यान्सल हुन्छ एउटा, जस्तै यो र यो क्यान्सल हुने भयो। किन भन्दा यसले ए स्क्वायर दिन्छ, यता पनि ए स्क्वायर आउँछ। त्यसै गरी यो दुईटा पनि क्यान्सल हुन्छ हैन, किनभने यिनीहरूको म्याग्निट्युड त सेम हुन्छ। अब यहाँ एउटा कुरा हामीले याद गर्नुपर्ने भनेको के छ भन्दा ए डट बी इक्वल्स टु बी डट ए हुन्छ। डट प्रोडक्टमा कम्युटेटिभ प्रपर्टी फलो हुन्छ, त्यस्तो खासै केही पनि प्रब्लम हुँदैन। हामीले के लेख्न सक्छौँ, अर ए डट बी प्लस बी डट ए भनेको 2 टाइम्स ए डट बी लेख्न सकिन्छ। यहाँनिर त्यसै गरी माइनस 2 टाइम्स ए डट बी लेख्न सकिन्छ। अर 2 यतापट्टि ल्यायो भने 4 टाइम्स ए डट बी इक्वल्स टु 0 आयो। अर ए डट बी इक्वल्स टु 0 आउने भयो। अब ए डट बी 0 आउनुको मतलब के हो, ए र बी भेक्टर त 0 छैन हैन, त्यसैले यिनीहरूको एङ्गल 90 डिग्री हुनु पर्यो। एङ्गल 90 डिग्री भएपछि मात्रै यिनीहरूको भ्यालु 0 आउन जान्छ। त्यही भएर हामीले के भन्न सक्छौँ, दिस shows that A is perpendicular to B भनेर तपाईँले चाहिँ यहाँ पर्पेन्डिकुलर लेख्नु होला है। यहाँ मैले अलिक सर्ट फर्ममा लेखेँ, A is perpendicular to B भनेर हामीले भन्न सक्छौँ यहाँबाट। ल यति गऱ्यौँ। त्यसपछि अर्को क्वेसन हेरौँ। क्वेसन हाम्रो के छ भने फाइन्ड द एङ्गल अफ भेक्टर्स, फाइन्ड द एङ्गल बिट्विन भेक्टर्स 2i minus j plus k and I minus 3j minus 5k छ। यो हामीलाई सोधेको छ 2072 को सेट सी मा सोधिएको छ। एकदमै सिम्पल क्वेसन छ। डट प्रोडक्ट गर्ने, भ्यालु निकाल्ने है, डट प्रोडक्ट गरेर भ्यालु निकाल्ने। ल सोलुसन हेरौँ यसको। के छ भन्दा गिभन लेखौँ सुरुमा, लेट a इक्वल्स टु 2i माइनस j प्लस k भनेर मानौँ र अर्को छ भेक्टर b i माइनस 3j माइनस 5k भनेर मानौँ। सुरुमा डट प्रोडक्ट निकालौँ। a डट b भनेको 2i माइनस j प्लस k भनेर छ र अर्को यहाँनिर i माइनस 3j माइनस 5k भनेर छ। यहाँनिर के आउँछ अब 2 माइनस माइनस प्लस 3 हुन्छ र माइनस 5 आउन जान्छ है। यहाँनिर कति आयो त 2 प्लस 3 माइनस 5 भनेपछि 0 आयो। अब यति 0 आइसकेपछि तपाईँले सिधै पनि काम गर्न सक्नुहुन्छ है। तपाईँले सिधै के काम गर्न सक्नुहुन्छ भने लेट थीटा बी एङ्गल बिट्विन ए एन्ड बी भनेर लेख्ने। देन अब किन भन्दाखेरि ए र बी भेक्टर आफैमा 0 भेक्टर छैन भने यिनीहरूको म्याग्निट्युड कहिले पनि 0 आउँदैन। यो कुरा याद गर्नु होला। यदि दुईटै भेक्टर है, हामीले जुन जुन भेक्टरहरू युज गरेका छौँ त्यो दुईटा भेक्टर यदि 0 छैन भने अथवा 0 भेक्टर होइन भने यिनीहरूको म्याग्निट्युड कहिले पनि 0 आउँदैन। त्यसैले यो कन्सेप्ट युज गरियो। cos थीटा इक्वल्स टु a डट बी डिभाइडेड बाई भेक्टर a को म्याग्निट्युड टाइम्स भेक्टर b को म्याग्निट्युड। यो 0 छ, यहाँनिर a भयो, यहाँ b भयो। एनिथिङ लाई 0 ले डिभाइड गर्यो भने के आउँछ, 0 नै आउँछ। भनेपछि थीटा इक्वल्स टु के हुने रहेछ, cos इन्भर्स 0 भनेको π/2 हुने रहेछ, 90 आउने रहेछ एन्सर है। तपाईँले यसरी लेख्न सक्नुहुन्छ। म्याग्निट्युड झिकिराख्नुपर्छ
परेन, किनभने अगाडि नै के आइसक्यो, डट प्रोडक्ट 0 आइसक्यो, माथिको भ्यालु 0 आयो, तलको भ्यालु किन झिकिराख्ने हैन, एक्स्ट्रा लोड। नेक्स्ट क्वेसन हेरौँ है त। अब के छ भन्दा इफ वेक्टर ए प्लस वेक्टर बी डट वेक्टर ए माइनस वेक्टर बी इक्वल्स टु 0, प्रुभ द्याट ए इक्वल्स टु बी को म्याग्निट्युड इक्वल हुन्छ भनेको छ। यो क्वेसन हामीले सोधिएको छ 2072 को सेट डी मा र सप्लिमेन्टरीमा पनि सोधिएको छ 2069 को। ल यसको सोलुसन गरेर हेरौँ। सोलुसनमा हामीले के गर्न सक्छौं त, यहाँनेरि के छ, गिवन लेखौँ, गिवन वेक्टर ए प्लस वेक्टर बी डट वेक्टर ए माइनस वेक्टर बी इक्वल्स टु 0 छ, और वेक्टर ए डट वेक्टर ए माइनस वेक्टर ए डट वेक्टर बी प्लस वेक्टर ए डट वेक्टर, सरी उल्टो क्वेसन अनुसारै गरौँ, तर लेख्न त पाइन्थ्यो, वेक्टर ए बी डट वेक्टर ए माइनस वेक्टर बी डट वेक्टर बी इक्वल्स टु 0। अब डट प्रोडक्ट गरौँ, यसले हामीले के दिन्छ, वेक्टर ए डट वेक्टर ए, अब कस थीटा हुन्थ्यो, कस 0 हुने भयो, यसलाई मैले जस्ताको त्यस्तै छोडिदिएँ। ए डट बी छ र ए डट बी भन्नु र बी डट ए भन्नु एउटै हो, यहाँनिर मैले ए डट बी नै लेखेँ है, अनि माइनस वेक्टर बी अनि कस 0 इक्वल्स टु 0। यहाँनिर तपाईँले के लेख्ने, सिन्स वेक्टर ए डट बी इक्वल्स टु वेक्टर बी डट ए भनेर लेख्ने। और यहाँनिर के आउँछ, यो भ्यालु भनेको ए स्क्वायर आउने भयो, यो दुईटा भ्यालुजहरू क्यान्सल आउट हुन्छन्, यो दुईटा भ्यालुजहरू क्यान्सल आउट हुन्छन्, यहाँनिर माइनस बी स्क्वायर इक्वल्स टु 0 आउँछ, और वेक्टर ए को स्क्वायर इक्वल्स टु वेक्टर बी को स्क्वायर हुन्छ, और यहाँनिर वेक्टर ए इक्वल्स टु वेक्टर बी हुन जान्छ यसरी है। तपाईँले स्क्वायरको सिम्बल हटाउन सक्नुहुन्छ, खासै फरक पर्दैन। यिनीहरूको म्याग्निट्युड त हामीले निकाल्यो, यो त म्याग्निट्युडै हो, म्याग्निट्युडको त्यो भ्यालु भएर त्यसरी हामीले लेख्न सकिन्छ, र हाम्रो यहाँनिर के भयो, प्रुभ भयो, यो रिलेसन हामीले प्रुभ गर्यौँ है। अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ भन्दा फाइन्ड द एरिया अफ द ट्रायंगल, find the area of the triangle determined by the vectors 3i plus 4j and minus 5i plus 7j है। यहाँनिर कहिले कहिले सोधिएको क्वेसन 2072 को सेट ई मा र 2064 मा सोधिएको क्वेसन हो। क्वेसनले के भनिरहेछ भने एरिया अफ ट्रायंगल भेट्नु पर्यो, डिटरमाइन्ड बाई द वेक्टर्स 3i plus 4j and 5i minus 7j minus 5i plus 7j सरी। यहाँनिर अब हामीले के गर्न सक्छौँ, सुरुमा मैले कोअर्डिनेटमा देखाउन खोजेँ, हामी के गर्न खोजिरहेछौँ खासमा भन्दा, यहाँनिर एउटा आयो, यहाँनिर एउटा आयो है। अब दुईटा भेक्टर्सहरू चाहियो हामीलाई, एउटा यो डिरेक्सनमा गयो होला हैन, यसलाई मैले भेक्टर एउटालाई ए भनेर नाम दिएँ, अर्को यतापट्टिको डिरेक्सनमा आयो होला है, यसलाई मैले भेक्टर बी भनेर नाम दिएँ है। अब यसको हामीले के बनाउन सक्छौँ, एउटा प्यारालेलोग्राम बन्छ यहाँनिर, यहाँनिर यसको एउटा सरी यहाँनिर एउटा प्यारालेलोग्राम बनाउने हो, यहाँनिर एउटा यसरी जोडेर यो एउटा के भन्यो, प्यारालेलोग्राम भन्छ, भेक्टर ए भेक्टर बी। अब यो दुईटैलाई यहाँ यसरी जोड्यौँ हामीले है, र यो भेक्टर बी हो भने यता पनि भेक्टर बी नै हुन्छ र यता पनि यो भेक्टर ए नै हुन्छ, डिरेक्सन सेम हुँदा। यो एउटा प्यारालेलोग्राम हो। प्यारालेलोग्रामको एरिया हामी कसरी भेट्थ्यौँ त, म्याग्निट्युड अफ क्रस प्रोडक्ट गऱ्यौँ भने प्यारालेलोग्रामको एरिया भेटिन्छ। यहाँनिर अब एउटा ट्रायंगलको एरिया भेट्नु पर्यो। ट्रायंगल भनेको त ठ्याक्कै यो आधीले ट्रायंगल मान्न सकिन्छ नि, हेर्नुहोस् त, यहाँको जुन यो आधी भाग छ, यो आधी भागलाई मैले ट्रायंगल मान्न सक्छु, यतापट्टि अर्को आधा भाग भयो, अर्को यता आधा भाग भयो, यो एउटा ट्रायंगल हुन गयो। र यसको ट्रायंगलको एरिया भेट्नको लागि ठ्याक्कै मैले आधा गरेँ भने त ट्रायंगलको एरिया भेटिहाल्छु।
ट्रायंगलको एरिया भेट्न पनि के गर्नुपर्ने हुन्छ ठ्याक्कै यहाँबाट एउटा यसरी परपेन्डिकुलर तान्नुपर्ने त हुन्छ जसरी भए पनि हैन। सपोज मैले यसलाई नाम ओ दिए, यसलाई ए दिए, यसलाई बी दिए, यसलाई सी दिए। मैले ओबिसी ट्रायंगलको एरिया भेट्नुपर्ने छ भने यहाँबाट यसरी एउटा परपेन्डिकुलर त तान्नै पर्ने हुन्छ। यो परपेन्डिकुलरलाई यो परपेन्डिकुलर इक्वल हुन्छ र बेस त के भयो दुईटैको ओसी नै हुने भयो नि बेसमा त चेन्ज आउने भएन। त्यही भएर ठ्याक्कै तर के हुन्छ आधा हुन्छ। सुरुमा हामीले के गर्नु पर्यो क्रस प्रोडक्ट निकाल्ने। क्रस प्रोडक्ट निकालिसकेपछि ठ्याक्कै आधा गरियो भने हामीले एउटा ट्रायंगलको एरिया भेट्न सक्छौं है। हो त्यसरी बुझ्न सकिन्छ। ल त्यही काम गरौँ। बुझियो होला कन्सेप्ट। सोलुसन हामीले लेट गरौँ। लेट a इक्वल्स टु 3i प्लस 4j अनि b इक्वल्स टु माइनस 5i प्लस 7j भनेर लेख्यो है। नाउ a क्रस b भनेको कति आउँछ यहाँनेर यसको भ्यालु भेटौँ 3i प्लस 4j क्रस माइनस 5i प्लस 7j भनेर चाहिँ एकदमै सिम्पल छ। ल यहाँनेर अब i j k लेखौँ 3 4 के भेक्टर छैन 0 भयो। यहाँनेर माइनस 5 7 अनि यहाँनेर पनि 0 हुने भयो। अब तपाईहरुलाई थाहा नै छ हामीले जस्ट सिम्पल कुरा यहाँ जस्तै i भेक्टर भयो अनि यहाँनेर के लेख्न सक्यो 4 0 7 0। त्यसैगरी माइनस j लेख्न सक्यो यहाँनेर अब 3 0 माइनस 5 0 हुन्छ। त्यसैगरी भेक्टर k मा 3 4 माइनस 5 र 7 हुने भयो। यो 0 आउँछ यहाँ पनि 0 आउँछ प्लस यहाँनेर 21 प्लस 20 आउँछ हैन। 7 3 जा 21 माइनस 5 टाइम्स 4 भनेको 20 माइनस माइनस प्लस यो भनेको कति आयो 41 के आयो। a क्रस b भनेको 41 के आउन गयो है। अब a क्रस b को म्याग्निट्युड भेटौँ कति हुन जान्छ यहाँनेर 41 को स्क्वायर भनेको 41 नै हुन गयो भनेपछि यहाँबाट के भेट्यो एरिया अफ parallelogram with adjacent sides a and b equals to 41 square units हुन गयो है। Therefore area of triangle determined by vectors a and b equals to कति हुन्छ 1/2 अनि a क्रस b हुन्छ। अघि हामीले माथि भने जस्तै कति आउँदै रहेछ 41 डिवाइडेड बाइ 2 भनेको 20.5 स्क्वायर युनिट्स आउँछ। यो हाम्रो एन्सर हुन जान्छ है। यो माथिको फिगरेटिभ एप्रोचले बुझ्नु होला के काम भयो यहाँनेर भनेर र सजिलैसँग प्रब्लम सल्भ गर्न सकिहालिन्छ। त्यसपछि अर्को क्वेशन छ हाम्रो फर व्हाट भ्यालु अफ m for what value of m is the pair of vectors I minus 2j plus 4k and 2i plus 7j plus mk orthogonal भनिरहेछ। orthogonal है। यो क्वेशन सोधिएको छ 2071 को सेट सी मा। ल यहाँनेर अब हामीले अर्थोगोनल भने चाहिँ परपेन्डिकुलर देखाउनु पर्यो। परपेन्डिकुलर कसरी हुन्छ कुनै दुईटा भेक्टर यदि उनीहरुको डट प्रोडक्ट 0 भयो भने हो त्यही कन्सेप्ट युज गर्ने। सोलुसनमा हामीले यहाँनेर के लेख्न सक्छौं त भने यसको सोलुसनमा हामीले लेट वेक्टर a equals to minus I minus 2j plus 4k लेख्यौं। त्यसैगरी वेक्टर b equals to 2i plus 7j plus mk भनेर लेख्यौं है। यो भ्यालु लेख्यौं। अब डट प्रोडक्ट गरौँ। इफ द देन a and b are अथवा will be भनेर लेखौं न will be orthogonal
will be orthogonal if a dot b equals to 0 यो भएन हुन्छ त्यसैले a dot b equals to 0 लेख्यो or I minus 2j plus 4k dot 2I plus 7j plus mk equals to 0 लेख्यो और अब यहाँनेरि 2 आयो यहाँनेरि minus 14 आयो यतापट्टि 4m equals to 0 आयो और minus 12 plus 4m equals to 0 और 4m equals to 12 लेख्यो और m equals to 3 लेख्यो भनेपछि when m equals to 3 के हुन्छ त यो हाम्रो 0 आउन जान्छ है m equals to 3 हुँदा चाहिँ यो हाम्रो भ्यालु यहाँनेरि 0 आउन जान्छ है त सजिलो क्वेशन थियो त्यसपछि अर्को क्वेशन हेरौं find a unit vector perpendicular to each of the vectors perpendicular to each of the vectors के छ हाम्रो 3i plus j minus k and 2i minus 2j plus 4k भनेर छ यो क्वेशन हामीलाई सोधिएको छ सेट डी मा सोधिएको छ कतिको 2071 को क्वेशन एकदमै सिम्पल छ यसले के सोधिरहेछ हामीलाई दुईटा भेक्टर दिएको छ यहाँनेरि यो भेक्टर छ यहाँ अर्को भेक्टर छ यो दुईटा भेक्टरसँग परपेन्डिकुलर हुने युनिट भेक्टर यसको लागि सुरुमा के गर्नु पर्यो यो दुईटाको हामीले के निकाल्छौं क्रस प्रोडक्ट निकाल्नु पर्यो सुरुमा क्रस प्रोडक्ट निकालेपछि के हुन्छ जुन क्रस प्रोडक्टको भेक्टर आउँछ त्यो यो दुईटासँग इक्वल हुन्छ त्यो एउटा भेक्टर हो त्यसपछि जुन क्रस प्रोडक्टबाट आएको भेक्टर छ त्यसको युनिट भेक्टर भेट्ने हैन हो त्यो युनिट भेक्टर यो दुईटैसँग परपेन्डिकुलर हुन्छ हैन त हो त्यो काम गर्न सकिन्छ त्यसैले सोलुसनमा हामीले के गर्नु पर्यो सुरुमा लेट भेक्टर a equals to 3i plus j minus k छ र भेक्टर b equals to 2i minus 2j plus 4k छ है यो दुईटा छ अब यिनीहरुको क्रस प्रोडक्ट निकालौं सुरुमा a क्रस b equals to यहाँनेरि i j k छ यतापट्टि 3 1 minus 1 2 minus 2 4 भनेर छ है अब यसको भ्यालु निकालौं i छ यहाँनेरि 1 minus 1 minus 2 4 छ minus j छ यहाँनेरि अब 3 minus 1 2 4 छ यतापट्टि भेक्टर के छ के आउँछ यहाँ 3 1 2 minus 2 भनेर आउँछ भ्यालुजहरु लेखौं भेक्टर i 4 minus 2 आयो यहाँ भेक्टर j 12 plus 2 आउँछ र भेक्टर k minus 6 minus 2 भनेर आउँछ यो भनेको कति आयो 2i minus 14j minus 8k भनेर आउँछ हामीले a क्रस की त निकाल्यौं होला पक्कै पनि यहाँनेरि हाम्रो जुन भेक्टर्सहरु दिएको थियो 3i j अनि k भनेर दिएको थियो र यतापट्टि 2i minus 2j यो भनेर गरियो हैन ल यति गर्दाखेरि यो भ्यालुजहरु आयो तपाईले चेक गर्न सक्नुहुन्छ डट प्रोडक्ट निकाल्नु 0 आयो भने आन्सर मिलिरहेछ जस्तो 3 टाइम्स 2 भनेको 6 अनि यहाँनेरि 1 टाइम्स -14 भनेको -14 + 6 भनेको -8 त्यसैगरी -1 टाइम्स माइनस भनेको 8 हुन्छ 8 - 8 0 आयो भनेपछि हाम्रो करेक्टै छ भ्यालु अब यहाँबाट युनिट भेक्टर सिक्ने हो युनिट भेक्टर अलोङ a क्रस b भनेको के लिनु पर्छ यहाँनेरि इक्वल्स टु a क्रस b भेक्टर डिवाइडेड बाइ यसको म्याग्निट्युड है त कति छ यहाँनेरि 2i minus 14j minus 8k divided by root under 2 square plus 14 square plus 8 square भनेर आउँछ हैन यति भ्यालुजहरु आउँछ अब यहाँनेरि 14 भनेको 196 आउँछ अनि 64 आउँछ अनि यहाँनेरि 4 आउँछ यो भनेको 14 को 4 यहाँनेरि 6 आयो यहाँनेरि 264 आयो कति आयो त
2i माइनस 14j माइनस 8k आयो। अब 264 आएको छ है। 264 भनेको 18 को हुन्छ त 18 मा ट्राई गर्नुस्। 18 अर्को त केही हुँदैन होला। 8 64 4 यहाँ 6 आयो। यहाँनिर 14 आयो। यहाँनिर कति आउँछ 8 आउँछ। यहाँनिर 1 आउँछ। 8 64 यहाँ 4 आयो। यहाँ 2 आयो। यहाँ 3 आयो भनेपछि नमिल्ने रहेछ। यहाँनिर अब के गर्न सकिएला त 8 टाइम्स 8 भनेको 64 आउँछ। त्यसै गरी यहाँनिर मिल्दैन 4 ले गर्दा मिल्छ होला। जस मैले अहिले तपाईले यसलाई अलिकति मिलाएर लेख्न सक्नुहुन्छ है। मिलाएर यसलाई एक्सप्रेस गर्न चाहिँ सकिन्छ होला। जस्तै अब 4 को टर्म्समा एक्सप्रेस गर्ने हो भने है 4 को टर्ममा एक्सप्रेस गर्ने भने कति हुन्छ होला त। सुरुमा 4 छ 264 डिवाइडेड बाइ 4 भनेको 66 आउँछ है। 4 टाइम्स अब 66 आयो। 66 भनेको कति हुन जान्छ 2 टाइम्स 33 भयो। 4 टाइम्स 2 टाइम्स 11 टाइम्स 3 भयो। त्यही भएर यहाँनिर यसरी चाहिँ लेख्न सक्यो। अब 2i अलिकति घटाएर लेखेँ मैले 14j माइनस 8k डिवाइडेड बाइ यहाँनिर 2 रुट अन्डर कति आउँछ त 33 66 आउँछ। यसलाई कसरी लेख्नु पर्यो i बाई रुट 66 माइनस 7j बाई रुट 66 माइनस 4k बाई रुट 66 भनेर लेख्न सकिन्छ है। यसरी हामीले एक्सप्रेस गर्न सक्यो। यो हाम्रो युनिट भेक्टर हुने भयो हैन। जस्ट थोरै क्याल्कुलेसन गर्नु पर्यो भ्यालुजहरु निक्लिहाल्छ। तपाईको साइन्टिफिक क्याल्कुलेटरबाट एकदम सजिलैसँग यो भ्यालुजहरु एक्सप्रेस गर्न सकिहालिन्छ है। ल अब नेक्स्ट क्वेशन तर्फ जाउँ। क्वेशन के छ भने फाइन्ड द साइन अफ एंगल between two vectors 2i minus j plus k छ and 3i plus 4j minus k छ। यो हामीले कहिले सोधेको छ 2070 को सेट डी मा सोधिएको क्वेशन हो। एकदम सजिलो क्वेशन छ केही गाह्रो छैन है। जस्ट हामीले के निकाल्नु पर्यो सुरुमा क्रस प्रोडक्ट निकाल्ने त्यसको म्याग्निट्युड निकाल्ने त्यसपछि साइन थीटा भेट्ने हैन। हाम्रो फर्मुला के छ a क्रस b को म्याग्निट्युड भनेको भेक्टर a को म्याग्निट्युड भेक्टर b को म्याग्निट्युड टाइम साइन थीटा छ हैन। त्यसैले सुरुमा यो भ्यालु भेट्नु पर्यो। यो दुईटा आउँछ त्यसपछि साइन थीटा भेट्न सकिन्छ। ल सोलुसन हेरौं। लेट a इक्वल्स टु 2i minus j plus k छ र भेक्टर b इक्वल्स टु 3i plus 4j minus k छ है। यति भ्यालुजहरु छ। अब a क्रस b भेटौं। a क्रस b इक्वल्स टु i j k भनेर छ। यहाँ 2 minus 1 1 यहाँनिर 3 4 minus 1 भनेर छ। अब यहाँ के हुन्छ i छ minus 1 1 4 minus 1 छ minus j अनि यहाँनिर कति हुन्छ त भन्दा 2 1 3 minus 1 है। त्यसपछि k मा हाम्रो 2 minus 1 3 4 छ है। यहाँनिर अब हाम्रो जुन i छ i मा के आउँछ i यहाँनिर 1 minus 4 आयो। यतापट्टि j मा -2 -3 आउँछ। यतापट्टि k मा 8 plus 3 आउने भयो। कति आउँदो रहेछ -3i -5j यहाँ प्लस हुन्छ माइनस माइनस प्लस अनि यहाँनिर प्लस 11k आउने भयो हैन। यही भ्यालुजहरु त आउनु पर्ने होला -3i + 5j + 11k। अब भेटौं हामीले a क्रस b को म्याग्निट्युड कति हुन्छ त यहाँनिर भन्दा -3 को स्क्वायर + 5 को स्क्वायर + 11 को स्क्वायर हुन्छ। यो भनेको √155 आउँछ। यो भ्यालु पनि भेटियो। अब भेक्टर a र भेक्टर b को म्याग्निट्युड भेट्नु पर्यो। भेक्टर a को म्याग्निट्युड भनेको 2 स्क्वायर -1 को स्क्वायर + 1 को स्क्वायर भनेको √6
र भेक्टर b को स्क्वायर भनेको 3 स्क्वायर प्लस 4 स्क्वायर प्लस -1 को होल स्क्वायर भनेको √6 आउन गयो हैन। दुई सबै कुरा भेटियो। अब हामी सपोज गरौँ लेट थीटा बी एंगल बिट्विन a and b, then के लेख्न सकिन्छ sin theta equals to vector a र b को म्याग्निट्युड डिवाइडेड बाइ vector a को म्याग्निट्युड टाइम्स vector b। मैले डट प्रोडक्ट लेख्न खोजेँ है। ल यहाँनिर के आउँछ √155 डिवाइडेड बाइ √6 टाइम्स यहाँनिर 26 है, √26 छ, √26 कति आयो त फाइनल्ली 155 डिवाइडेड बाइ 156 हाम्रो एन्सर हुने भयो। राम्रो एन्सर छ, रमाइलो छ। अहिलेसम्म केही प्रब्लम छ भने चाहिँ सोध्नु होला। यहाँनिर मैले बुझिनँ यो ठाउँमा चाहिँ अलि एक्सप्लेन गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पोइन्टमा गएर तपाईँले सोध्न सक्नुहुन्छ। सबै पोइन्टहरू क्लियर हुँदै जानुपर्छ ताकि एक्जाममा कुनै पनि प्रब्लमले टेन्सन नदियोस्, सजिलैसँग सबै प्रब्लमहरू सल्भ गर्न सकियोस् है त। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँनिर साइनको गरियो है। इफ a इक्वल्स टु i प्लस j माइनस 2k and b equals to 2i minus j minus k are any two vectors, find the cosine of angle between the vectors. Find the cosine of angle between the vectors भनिरहेछ। हामीसँग दुईटा भेक्टर्सहरू छ, एउटा यो भेक्टर भयो, अर्को यो भेक्टर b भयो। अब यसको हामीले के भेट्नु पर्यो, जस्ट म्याग्निट्युड कोसाइन अफ एंगल भनेपछि सिम्पल कुरा छ। म तपाईलाई यसको हिन्ट्स दिन्छु कसरी गर्ने, त्यसपछि तपाईले आफै गर्न सक्नुहुन्छ। हामीले अगाडि पनि यो कोसाइनको प्रब्लम्सहरु चाहिँ गरिसकेका छौं है। सुरुमा तपाईले के गर्नुस्, सुरुमा गिवन कुराहरु लेख्नुस्। गिवन के दिएको छ हामीलाई, भेक्टर a इक्वल्स टु i प्लस j माइनस 2k दिएको छ र भेक्टर b इक्वल्स टु 2i माइनस j माइनस k दिएको छ। यसलाई यसरी लेख्न नि सकिन्छ, 1, 1, माइनस 2 लेख्न सकिन्छ। यसलाई 2, माइनस 1, माइनस 1 पनि लेख्न सकिन्छ। सुरुमा तपाईले भेक्टर a को म्याग्निट्युड झिक्नुस् है, भेक्टर a को म्याग्निट्युड झिक्नुस्। त्यसपछि तपाईहरुले भेक्टर b को पनि म्याग्निट्युड झिक्नुस् है। कति हुन्छ, भेक्टर a को म्याग्निट्युड भनेको 1 स्क्वायर प्लस 1 स्क्वायर अनि यहाँ माइनस 2 स्क्वायर, यो भनेको कति आउँछ √6। त्यसैगरी b को म्याग्निट्युड भनेको 2 स्क्वायर यहाँ माइनस 1 स्क्वायर प्लस माइनस 1 स्क्वायर भनेको यो पनि √6 आउँछ। अब भेक्टर a डट b भेट्नु पर्यो। a डट b को भ्यालु भेट्नु पर्यो, कति आउँछ 1 टाइम्स 2 प्लस 1 टाइम्स माइनस 1 प्लस माइनस 2 टाइम्स माइनस 1 इक्वल्स टु कति आउँछ 2 माइनस 1 प्लस 2 भनेको यहाँनिर 3 आउन गयो। अब लेट थीटा बी एंगल बिट्विन टू भेक्टर्स, थीटालाई दुईटा भेक्टर्स बीचको एंगल मान्ने हो भने हामीले यहाँनिर के पाउँछौं त, cos थीटा इक्वल्स टु a डट b डिवाइडेड बाइ भेक्टर a र भेक्टर b को म्याग्निट्युड। a डट b भनेको 3, यहाँनिर √6, यहाँनिर √6, यहाँनिर 3/6 भनेको 1/2 आउन गयो है। भनेपछि cos थीटा को भ्यालु हामीले कति पायौं त, देयरफोर cos थीटा इक्वल्स टु 1/2 भनेर पायौं। अब हामीले यहाँनिर थीटा को भ्यालु सोधेको छैन, हामीले कोसाइन अफ एंगल सोधेको छ हैन। कोसाइन अफ एंगल कति हुन्छ भनेर हामीले सोधेको छ। त्यही भएर यसमा हामीले धेरै कुराहरु हेरिराख्नु पर्दैन, एकदमै सिम्पल क्वेशन है त। यसपछि हामीले यहाँनिर नेक्स्ट क्वेशन हेरौं। क्वेशन के छ भने सायद पुरानै क्वेशन हो, हामीले यो क्वेशन अगाडि पनि गरिसकेका छौं। यस्तै खालको गिवन भेक्टर a इक्वल्स टु 3, 1, 2 and vector b equals to 2, minus 2, 4. Find the projection of a on b. Find the projection of a on
बी सोधेका छौँ। यहाँनिर अब 2067 को हामीले हेर्नुपर्ने छ। ल म तपाईँलाई यसको पनि हिन्ट्स दिन्छु भन्छ, तर म आफै सबै सल्भ गरिदिन्छु है। ठिक छ, केही छैन, मैले गर्न तपाईँले गर्नु एउटै हो। तर के गर्नुपर्छ भने प्र्याक्टिसै गर्नुपर्छ है। तपाईँले आफ्नो सबै बुक्सहरूको न्युमेरिकलहरू प्र्याक्टिस गर्नु होला। एक्स्ट्रा क्वेसन्सहरू भेट्नुहुन्छ भने त्यो पनि प्र्याक्टिस गर्दै जानु होला। प्र्याक्टिसले गर्दाखेरि तपाईँको म्याथ स्किल्सहरू राम्रो बनाउँछ है, रिजनिङ स्किल्सहरू राम्रो बनाउँछ। त्यही भएर प्र्याक्टिस गर्न नछोड्ने, बिस्तारै प्र्याक्टिस गर्दै जानु। आफूलाई धेरै प्रेसर पनि दिनु परेन, किनभने धेरैवटा सब्जेक्ट स्टडी गर्नुपर्छ तपाईँले हैन। यहाँनिर कुनै कुरो बुझ्नु भएन भने हामी हेल्प गर्न छँदैछौँ। तपाईँहरूले हामीले 24 आवर्स कल गरेर कहाँनिर प्रब्लम भइरहेछ, कुन ठाउँमा तपाईँले बुझिराख्नु भएको छैन, त्यो सबै कुराहरू सोध्न सक्नुहुन्छ। हामीले एकअर्काको प्रब्लम सल्भ गर्दै अगाडि बढ्नुपर्ने हुन्छ है त। ल क्वेसन के छ भने हाम्रो यहाँ गिभन के छ, गिभन a equals to 3,1,2 and b equals to 2,-2,4। अब प्रोजेक्सन अफ a एन्ड b सोधेको छ। प्रोजेक्सन अफ a अन b गर्दाखेरि हामीले कसरी भेट्न सक्ने रहेछौँ भन्दा, जस्तै मैले सिम्पली अगाडि गरिसकेको भएर मैले देखाइदिएँ। यहाँ b छ, यहाँनिर a छ, यता मैले ठ्याक्कै यतापट्टि प्रोजेक्ट गरेँ भने यो मेरो के भयो, प्रोजेक्सन अफ a अन b भयो। यदि यो एङ्गल थीटा हुन्छ, मैले प्रोजेक्सन अफ a अन b लाई PAB लेख्यो भने यो PAB को भ्यालु कति हुन्छ, यो त म्याग्निट्युड a हुन्छ, यतिको म्याग्निट्युड a हुन्छ, इक्वल्स टु a cos थीटा चाहिँ प्रोजेक्सन अफ a अन b हुन्छ। यो म्याग्निट्युड भयो a को। अब cos थीटालाई के लेख्न सकिन्छ त, a डट b डिभाइडेड बाई भेक्टर a को म्याग्निट्युड भेक्टर b को म्याग्निट्युड। अब a र a क्यान्सल भयो भनेपछि a डट b डिभाइडेड बाई भेक्टर b को म्याग्निट्युड हुँदो रहेछ हैन। यसरी पनि सिम्पली निकाल्न सकिन्छ। सुरुमा के निकाल्ने, हामीले यहाँबाट यसरी निकाल्यो, यति यो भ्यालु हामीले निकाल्नु पर्ने रहेछ है। यो भ्यालु निकाल्नको लागि सुरुमा मैले a डट b निकालेँ। a डट b भनेको 3 टाइम्स 2 अनि प्लस 1 टाइम्स -2 अनि प्लस 2 टाइम्स 4। यहाँनिर अब सिम्पल कति आउँछ, 6 आयो, -2 प्लस 8 आयो, 14 - 2 भनेको कति आयो, 12 आयो। a डट b भेट्यो। नेक्स्ट के भेट्नु पर्ने छ, यो b भेट्नु पर्ने छ, b को म्याग्निट्युड। b को म्याग्निट्युड कसरी निकाल्न सकिन्छ, यहाँ हामीसँग भ्यालु छँदैछ, रुट अन्डर 2 स्क्वायर प्लस -2 स्क्वायर प्लस 4 स्क्वायर, 4 स्क्वायर हो। यहाँनिर अब 2 स्क्वायर भनेको 4, 4 प्लस 16, 8 प्लस 16 भनेको 24 आउँछ, 4 टाइम्स 6 भनेको 24 भनेपछि 2 रुट कति आउँछ, 6 आउँछ। सिम्पल छ, क्यालकुलेटरमा ठ्याक्कै 20 रुट अन्डर 24 हाल्दा 2 रुट 6 देखाइहाल्छ है, केही प्रब्लम छैन। यहाँनिर अब फाइनल्ली हाम्रो एन्सर कसरी प्रेजेन्ट गर्नु पर्यो, प्रोजेक्सन अफ a अन b लेख्न सकिन्छ। त्यो भनेको भेक्टर a डट भेक्टर b, a र b को डट प्रोडक्ट डिभाइडेड बाई भेक्टर b, जसरी हामीले यहाँ फर्मुला निकाल्यौँ। 2 रुट 6 डिभाइडेड बाई भेक्टर a डट b त कति पो छ, 12 छ है। 12 डिभाइडेड बाई 2 रुट 6, यहाँबाट 6 गयो, यहाँनिर अब माथि रुट अन्डर 6 आउँछ। यो नै हाम्रो के भयो त, प्रोजेक्सनको भ्यालु हुन्छ है। यसरी गर्न सकिन्छ। सिम्पल कुराहरू छ, त्यस्तो केही गाह्रो क्वेसन्सहरू चाहिँ सोधिरहेको हुँदैन। तपाईँले कहिलेकाहीँ झुक्काउन खोज्छ, तर त्यो सबै झुक्काउने कुराहरू म हटाइदिइहाल्छु। अब क्वेसन के छ भने हाम्रो युजिङ भेक्टर मेथड, युजिङ भेक्टर मेथड प्रुभ इन एनी ट्रायङ्गल द्याट, प्रुभ इन एनी, मैले यसरी बनाएँ, ट्रायङ्गल द्याट a इज इक्वल्स टु b cos c प्लस c cos b। यहाँनिर अब प्रोजेक्सन ल प्रुभ गर्न सोधेको छ है। यहाँनिर हामीले प्रोजेक्सन ललाई प्रुभ गर्नुपर्ने छ। यो ल प्रोजेक्सन ल नै भन्छ है त। ल यहाँनिर मैले एउटा भेक्टर यसरी बनाइदिएँ, यो मेरो भेक्टर a हुन गयो, यतापट्टि त्यसपछि आउँछ अर्को भेक्टर, यहाँनिर आयो रे अर्को भेक्टर, यो भेक्टरलाई मैले भेक्टर अर्को भेक्टर भने है, नामै अर्को भेक्टर, रमाइलो नामहरू राख्नुपर्छ क्या भेक्टरहरूको, मजा आउँछ नि सुनिन। अर्को भेक्टर, फलानुको भेक्टर, ढिस्कानुको भेक्टर भन्दै भन्ने नि के छ प्रब्लम। यहाँनिर अब यो यसलाई मैले पोइन्ट ए भनेर माने,
यसलाई मैले पोइन्ट बी भनेर माने र यतापट्टि जुन एक्लै बसिरहेछ त्यसलाई मैले सी भनेर माने है। अब डिरेक्सनहरू त दिन सकिहालिन्छ। एउटा यतापट्टि गइरहेछ भने चाहिँ डिरेक्सन, एउटा यतापट्टि एउटा यतापट्टि है। अब एङ्गल्सहरू हेरौँ। यो एङ्गललाई 180 माइनस सी भन्न सकिन्छ, यतापट्टिको एङ्गल सी छ है। हो यसरी गरियो। एङ्गल्सहरू चाहियो भने हामी अरू पनि हेर्छौँ। यो क्वेसन हामीलाई 2066 र 2063 मा सोधिएको थियो है। र यसको सोलुसन हेरौँ। यहाँनिर लेट एबिसी बी ए ट्रायङ्गल है। हामीले अगाडि नै भनिसकेको छ एउटा ट्रायङ्गल छ हो, त्यही भनेर मान्न सकिन्छ। यहाँनिर के हुन्छ, एबी प्लस बिसी, एबी प्लस बिसी, यहाँनिर हामीले एबी प्लस बिसी इक्वल्स टु के लेख्न सकिन्छ, यहाँनिर हाम्रो यो एबी भयो, यतापट्टि एबी छ, यतापट्टि बिसी छ र यतापट्टि सिए छ हैन। हामीले यसलाई यो ए भयो, यो बी भयो, यो सी भयो भनेपछि सिए इक्वल्स टु के लेख्न सकिन्छ होला, एबी प्लस बिसी लेख्न सकिन्छ। सिए यतापट्टिको डिरेक्सनमा गइरहेछ नि त हैन। अथवा हामीले लेख्नु पर्यो भने अर्को तरिकाले सिए प्लस एबी, सिए प्लस एबी भनेको सिबी लेख्न सकिन्छ, सिए प्लस एबी भनेको सिबी भनेर हामीले लेख्न सकिन्छ, अथवा यसलाई माइनस बिसी भनेर पनि लेख्न सकिन्छ। ठिक छ, यसरी पनि हामीले एक्सप्रेस गर्न सकिन्छ यसलाई। खासै त्यस्तो प्रब्लम चाहिँ नपर्नु पर्ने जस्तो लाग्छ मलाई। ल त्यही गरौँ न त, यही लेखिराख्नु पर्छ भने छैन। यहाँनिर हामीले के लेख्न सक्छौँ, एबी प्लस सिए इक्वल्स टु माइनस बिसी भनेर लेख्न सकिन्छ। अब यहाँनिर मल्टिप्लाइङ स्केलरली, अब यसरी स्केलरली भन्दै यो एडभर्ब्सहरू टाइपको कुराहरू युज गरिरहेको हुन्छ। बाई बिसी वी गेट के हुने भयो त यहाँ, अब प्री मल्टिप्लाई पोस्ट मल्टिप्लाईको कन्सेप्टहरू धेरै जसो उयसमा आउँदैन। हामीले डट प्रोडक्टमा त्यो कुराहरू हामीले हेर्नु पर्दैन है। यहाँनिर सिए छ इक्वल्स टु माइनस बिसी टाइम्स बिसी हुन जान्छ। और अब यहाँनिर बिसी टाइम्स एबी प्लस बिसी टाइम्स सिए इक्वल्स टु यहाँनिर माइनस बिसी को होल स्क्वायर लेख्न सकिन्छ। किनभने डट प्रोडक्टमा जस यो नियम लागू हुन सक्छ, किन अगाडि हामीले हेरिसक्यौँ एङ्गल 0 छ र यो म्याग्निट्युडको स्क्वायर जस्तो मात्रै भयो। और यहाँनिर हामीले साइडलाई डेजिग्नेट गरेका थिएनौँ होला। जस्तै एङ्गल ए को अपोजिटको साइड जुन छ, एङ्गल ए को अपोजिटको साइडले हामीले लेन्थ ए भनेर मान्छौँ, एङ्गल सी को अपोजिटको साइडलाई हामीले लेन्थ सी भनेर मान्छौँ, र एङ्गल बी को अपोजिट साइडलाई हामीले के मान्छौँ त, यसलाई हामीले लेन्थ बी भनेर मान्छौँ है। यो कुरा पनि बुझ्न जरुरी छ। ल यसपछि यहाँनिर हामीले डट प्रोडक्टको कन्सेप्ट युज गऱ्यौँ भने के भ्यालु आउँछ, बिसी भनेको ए छ, म्याग्निट्युडको कुरा हुन्छ नि त। यो स्टेप पनि लेखौँ होला है। यहाँनिर बिसी को म्याग्निट्युड, एबी को म्याग्निट्युड र बिसी र एबी बीचको एङ्गल कति छ, बिसी र एबी बीचको एङ्गल भनेको हाम्रो कस 180 माइनस बीटा हुन्छ, बी हुन्छ। त्यसै गरी यतापट्टि बिसी को म्याग्निट्युड, यतापट्टि सिए को म्याग्निट्युड र बिसी र सिए बीचको एङ्गल कति हुन्छ, कस 180 माइनस सी हुन्छ, र यतापट्टि त माइनस ए स्क्वायर आयो। यतापट्टि यसरी लेखौँ न, बिसी र कस 0 हुन्छ। बिसी भनेको कति हो, ए हो। त्यसै गरी एबी भनेको कति हो, सी हो। यहाँ एसी आयो है, यहाँ एसी आउन गयो। और अनि माइनस 180 माइनस बीटा भनेको माइनस हुन्छ, यहाँ कस बी हुन गयो। त्यसै गरी यतापट्टि
पनि BC भनेको A हुन्छ, मैले माइनस किन लेखेँ बुझिहाल्नुभयो होला। CA भनेको कति हुन्छ, CA भनेको B हुन्छ र यहाँनिर cos C हुन गयो र BC भनेको त A छ माइनस A स्क्वायर हुने भयो। सबैबाट A पनि क्यान्सल गर्ने, माइनस A क्यान्सल गर्यो भने के आउँछ, यहाँनिर cos B छ, यहाँनिर A क्यान्सल गर्यो भने C cos B प्लस B cos C इक्वल्स टु A स्क्वायर भनेर आउँछ हैन। A स्क्वायर इज इक्वल्स टु C cos B प्लस B cos C भनेर हाम्रो भ्यालुजहरु, यहाँ सरी A स्क्वायर हैन A मात्रै हुन्छ, यहाँनिर यो भ्यालुजहरु आउँछ र यही नै हाम्रो प्रोजेक्सन ल हुन जान्छ है। यो हाम्रो प्रोजेक्सन ल भयो। अरु कहिलेकाहीँ सोधिन सक्छ B इज इक्वल्स टु C cos A प्लस A cos C, यस्तो पनि सोध्न सक्छ। C इज इक्वल्स टु B cos A प्लस A cos B भनेर यसरी नै सोध्न सक्छ प्रोजेक्सन लहरु। यही अनुसार कुन चाहिँ प्री मल्टिप्लाई गर्ने, कुन पोस्ट मल्टिप्लाई गर्ने हो, त्यति कुराहरु आउँछ। यहाँनिर हामीले युज गरेको एंगल जुन छ, यो एंगल, यो भनेको cos 180 माइनस बीटा हुन जान्छ हैन। यहाँनिर हामीले के गर्यौं त भन्दा BC र AB बीचको एंगल, BC र AB बीचको एंगल हैन। यहाँनिर यसरी आउँछ नि त, ठ्याक्कै बाहिरतिर आउन जान्छ के। यदि हामीले भित्र एंगल लिने हो भने दुईटै त्यहीनेरि कन्भर्ज हुनुपर्छ। एंगल भेट्नको लागि कि भेक्टरहरु यसरी दुईटै कन्भर्ज हुनुपर्छ, कि एउटा सर्टेन पोइन्टमा कन्भर्ज हुनु पर्यो, कि एउटा सर्टेन पोइन्टबाट डाइभर्ज हुनु पर्यो। तर हाम्रो जुन एंगलको डेफिनेसन छ, त्यो एंगलको डेफिनेसन अनुसार जाने हो भने एंगल भेट्नको लागि कुनै एउटा पोइन्टबाट यसरी बाहिर निक्लिनु पर्यो दुईटा रेहरु। तपाईले सानो क्लासको डेफिनेसन हेर्नुभयो होला, एंगल भनेको एउटा भर्टेक्स हुन्छ, त्यो भर्टेक्सबाट दुईटा रेहरु बाहिर जान्छ है। यही कन्सेप्ट युज गरेर हामीले एंगल युज गरेका छौं। हेर्नुस् त, यो मेरो भर्टेक्स भयो, यो भर्टेक्सबाट एउटा रे यतापट्टिको डाइरेक्सनमा गइरहेको छ, अर्को रे यतापट्टिको डाइरेक्सनमा गइरहेको छ र त्यही बीचकोलाई हामीले एंगल भनेर लिएको छौं हैन। त्यही कन्सेप्ट अनुसार हामीले युज गरेका छौं है। अब यहाँनिर अर्को क्वेशन हेरौं। अर्को क्वेशन के छ भने इफ I, J, K are three mutually perpendicular unit vectors and vector A equals to I minus 2j plus k, B equals to 2I minus 3j minus k, find the cosine of angle between vectors. Find the cosine of angle between vectors हैन। यो सोधिएको थियो 2063 मा है। के छ त क्वेशन मजाले पढौं एकचोटी। यदि IJK भनेको 3 म्युचुअली परपेंडिकुलर युनिट भेक्टर्स, त ट्रु कुरा हो, XYZ डाइरेक्सनमा IJK हुन्छ र हामीलाई AB को भ्यालु दिएको छ है, A र B को भ्यालु दिएको छ, फाइन्ड द कोसाइन अफ एंगल। यो क्वेशनले मात्र के गर्न खोजिरहेछ न, तपाईलाई IJK 3 म्युचुअली परपेंडिकुलर भेक्टर्स भनेर कन्फ्युज बनाउन खोजिरहेछ। यो क्वेशन चाहिँ कतिमा पनि कम्प्लिट हुन्थ्यो भने यदि उले यहाँबाट यहाँसम्म सोध्या भए पनि क्वेशन कम्प्लिट हुन्थ्यो। इफ A भनेको यति, B भनेको यति, फाइन्ड द कोसाइन अफ एंगल बिट्विन भेक्टर्स। तर एक्स्ट्रा इन्फर्मेसन दिएर विद्यार्थीले जस्ट कन्फ्युजन मात्रै बनाउन खोजिरहेछ है, त्यसैले कन्फ्युज नहुनु होला। कोसाइन अफ एंगल भेट्नु पर्ने एकदम सिम्पल कुरा छ। सोलुसन हेरौं। लेट A इक्वल्स टु I minus 2j plus k भनेर छ र B इक्वल्स टु 2I minus 3j minus k भनेर छ। यो भ्यालुजहरु छ हामीसँग। यहाँनेरि अब सुरुमा मैले A डट B भेटे। A डट B भनेको I minus 2j plus k भनेर छ। यहाँनेरि 2I minus 3j minus k भनेर छ। अब मल्टिप्लाई गर्ने त हो। यहाँनेरि 2 plus 6 minus 1 आउँछ। यो भनेको 7 भयो। भेक्टर A को म्याग्निट्युड कति हुन्छ, यहाँनेरि रुट अन्डर 1 स्क्वायर minus 2 स्क्वायर plus 1 स्क्वायर भनेपछि रुट अन्डर 6। त्यसैगरी भेक्टर B को म्याग्निट्युड भनेको 2 स्क्वायर minus 3 को स्क्वायर minus 1 को स्क्वायर कति आउने रहेछ, 4 plus 9 plus 1 भनेको रुट अन्डर 14 आउन गयो। लेट
अगाडि पनि गरिसकेका थियौँ लेट थीटा बी एंगल बिट्विन ए एन्ड बी देन के लेख्न सकिन्छ cos थीटा इक्वल्स टु वेक्टर ए र वेक्टर बी को डट प्रोडक्ट डिवाइडेड बाई वेक्टर ए को म्याग्निट्युड वेक्टर बी को म्याग्निट्युड यहाँनिर 7 आयो यतापट्टि √6 यतापट्टि √14 यहाँनिर √7 को स्क्वायर लेखियो यतापट्टि 6 छ यहाँनिर √7 यहाँ √2 यो क्यान्सल भयो कति आउने रहेछ 7/12 को √, आउने रहेछ cos थीटा भनेको हैन एकदमै सिम्पल क्वेशन ल यो एउटा भयो अर्को क्वेशन भनेको हामीलाई के सोधेको छ भने यहाँनिर नेक्स्ट क्वेशन मा if A and B are two vectors of unit length and theta is angle between them and theta is angle between them so that 1/2 अनि a minus b को म्याग्निट्युड इक्वल्स टु sin θ/2 हुन्छ हैन जस्ट प्रुफ गर्ने एउटा क्वेशन हो कुन कन्सेप्टले प्रुफ गर्नुहुन्छ तपाईमा डिपेन्ड गर्छ हामीले दुईटा a र b भेक्टर्सहरु दिएको छ a र b भन्ने दुईटा भेक्टर छ जुन चाहिँ के छ युनिट लेन्थको छ अथवा इधरको म्याग्निट्युड कति छ 1 छ र थीटा भनेको इधरको बीचको एंगल रहेछ हामीले यो प्रुफ गर्नुपर्ने छ 1/2 म्याग्निट्युड अफ a minus b इक्वल्स टु sin θ/2 यसको लागि सोलुसनमा हामीले यहाँनिर के लेख्यौं सिन्स a and b are unit vectors a र b भनेको युनिट भेक्टर्स हो त्यसैले भेक्टर a को म्याग्निट्युड इक्वल्स टु यसलाई a मात्र पनि लेखिन्छ इक्वल्स टु 1 एन्ड भेक्टर b को म्याग्निट्युड इक्वल्स टु b इक्वल्स टु 1 आउने गयो त्यसैले a डट b सो a डट b भनेको के हुन्छ भेक्टर a को म्याग्निट्युड भेक्टर b को म्याग्निट्युड cos थीटा इक्वल्स टु cos थीटा मात्रै आउन गयो है अब नाउ हामीले के गर्न सक्छौं 1/2 भेक्टर a माइनस भेक्टर b छ यसलाई हामीले यसरी लेख्न सक्छौं यहाँ 1/2 राखे यता भित्र भेक्टर a माइनस अथवा यो भयो अनि फेरि a माइनस b राख्न मिल्छ किन मिल्छ यहाँ डट प्रोडक्ट छ है सपोज a डट a हुन्छ भने यो भनेको के हुन्छ भेक्टर a को म्याग्निट्युड अनि cos 0 हुन्छ 1 हुन्छ त्यसैले यो भनेको त के हुन्छ यो भनेको a स्क्वायर हुन्छ र स्क्वायर काटिन्छ र सेम भ्यालु नै बाहिर आउन जान्छ त्यही ओरिजिनल भ्यालु नै बाहिर आउन गयो हैन त्यसैले यहाँनेरि के लेखौं अब भ्यालुहरु चेक गरौं a डट a आयो माइनस a डट b आयो माइनस b डट a आयो प्लस b डट b आउन गयो है यहाँनेरि अब 1/2 यो भनेको a इन्टु cos 0 भनेको 0 भइहाल्यो यहाँनेरि अब माइनस के छ हाम्रो 2a डट b हुन्छ र यहाँनेरि के छ b डट b हुन्छ 1/2 यहाँनेरि यो 1 आउँछ माइनस 2 cos थीटा आउँछ यो भनेको हैन म्याग्निट्युड त 1 छ त्यसैगरी यहाँनेरि 1 आउँछ 1/2 2 minus 2 cos थीटा हुन्छ इक्वल्स टु 1/2 यहाँनेरि 2 1 minus cos थीटा भनेको के आउन जान्छ 1/2 √2 into 2 sin square θ/2 भनेर आयो यहाँनेर 1/2 4 sin square θ/2 भनेर आयो कति आउँछ त यो 1/2 into 2 sin θ/2 भनेर आउँछ सो फाइनली देयरफोर हामीले के लेख्न सक्यौं 1/2 magnitude of a minus b equals to sin θ/2 हुन्छ जुन चाहिँ हाम्रो एन्सर हुन गयो है यस्तै क्वेशन्सहरु छ सिम्पल क्वेशन्सहरु छ त्यस्तो गाह्रो केही पनि छैन है त अब यो एउटा क्वेशन पनि गरेर हेर्यौं त्यसैगरी उतापट्टिको क्वेशन्स पनि हेर्यौं अब एउटा लास्ट क्वेशन छ लास्ट क्वेशनमा हाम्रो के छ भने जनरली अरु पनि क्वेशन्सहरु छन् तर
यिनीहरूसँग रिलेटेड क्वेसन्सहरू छन् है। यस्तै टाइपको क्वेसन्सहरू छन्। जस्तै अब प्यारालेलोग्रामको एरिया यति हो भनेर प्रुभ गर भनेर सोध्छ। जस्ट तपाईँले के गर्ने, क्रस प्रोडक्ट गरिदिने हो। त्यहाँनिर कोसाइन अफ एङ्गल भेट्नु भन्छ, जस्ट के गर्ने, डट प्रोडक्ट भेट्ने, तिनीहरूको म्याग्निट्युड भेट्ने, त्यही कुराहरू गर्ने हो हैन। त्यो चाहिँ तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला। ल एउटा लास्ट क्वेसन म यहाँ गर्छु। यहाँ हामीले आज के को कुरा गऱ्यौँ त भन्दा प्रोडक्ट अफ भेक्टर्सको सर्ट क्वेसन्सहरू गऱ्यौँ है। सो द्याट भेक्टर्स 2i plus 3j minus 8k and 2i plus 4j plus 2k are orthogonal भनेको छ है त। orthogonal हुन्छ अरे। सोलुसनमा let a equals to 2i plus 3j minus 8k अनि भेक्टर b मा 2i plus 4j plus 2k भनेको छ है। अब यहाँनिर भेक्टर्स अर्थोगोनल देखाउनु पर्ने हो। नाउ a डट b त गर्ने हो। a डट b इक्वल्स टु 2i plus 3j minus 8k डट 2i plus 4j plus 2k गर्ने हैन। डट प्रोडक्ट निकालौँ। 2 times 2 भनेको 4, 3 times 4 भनेको 12 minus 16 भयो। 16 minus 16 equals to 0। सिम्पल डट प्रोडक्ट गर्ने हो। यहाँबाट के प्रुभ हुन्छ, सिन्स a डट b इक्वल्स टु 0 सो भेक्टर a एन्ड भेक्टर b आर अर्थोगोनल भनेर भन्न सकिन्छ। ल यही सँगसँगै हाम्रो प्रोडक्ट अफ भेक्टर्सको सर्ट क्वेसन सकिन्छ है त। यहाँसम्म तपाईँहरूले कुनै ठाउँमा केही प्रब्लम भयो भने भन्न सक्नुहुन्छ। हामीले अब भेक्टर्सको लङ क्वेसन्सहरू, लङ र भेरी लङ क्वेसन्सहरू चाहिँ गर्न बाँकी छ। त्यो हामी एकैचोटि बनाएर हाल्छौँ यसको बारेमा। र यहाँसम्म तपाईँहरूले कुनै ठाउँमा बुझ्नु भएको छैन अथवा कुनै ठाउँको थ्योरी बुझ्नु अप्ठ्यारो भयो, यो पोर्सन चाहिँ अझै बुझाइदिनु जस्तो लाग्छ भने कमेन्ट गर्नु अथवा हामीलाई 9849595895 मा नि कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।